सूचना चौतारीको प्रस्तुति हरेक पल साहित्य सुधामा म मधु पाठक तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामी मङ्गलबार 3 बजेपछि यहाँहरू समक्ष उपस्थित हुन्छौँ। विशेष गरी आजको प्रस्तुतिमा म यहाँहरू समक्ष उपस्थित हुन्छु र 1 घण्टा यहाँलाई साथ दिने प्रयास गर्छु। र आज हामीसँग विशेष संवादका लागि गुरु चैतन्य कृष्ण हुनुहुन्छ। उहाँसँग हामी 1 घण्टाभन्दा बढी समय मिलेछ भने अझ बढी संवाद गर्ने प्रयास गर्नेछु। उहाँलाई स्वागत गर्छु। गुरु नमस्कार। हामीसँग नियमित रूपमा जोडिनु हुने थुप्रै साथीहरू हुनुहुन्छ। डाक्टर नमता पाण्डे, डाक्टर प्रमोदराज पाण्डे, ऋषभदेव घिमिरे, महेश पौड्याल, रञ्जना निरौला, छविरमण सिलवाल, सुमन वर्षा, मिलन भन्ने साथी एकजना पनि जोडिनु भएको छ। तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म चैतन्य कृष्णसँग अलि अगाडिदेखि जोडिन खोजिरहेको थिएँ। उहाँका प्रत्येक कार्यक्रमहरू सम्भव भएसम्म हेर्ने पनि गरेको छु। एउटा विशेष ज्ञानले भरिपूर्ण छ उहाँको त्यो ओजस्वी व्यक्तित्व यसरी आएको छ हाम्रो अगाडि। त्यही कारणले गर्दा पनि हामी सम्भव भएसम्म उहाँका कुरा सुनौँ, केही ज्ञानका कुरा सुनौँ, केही विज्ञानका कुरा सुनौँ, केही अध्यात्मका कुरा सुनौँ भनेर आज यो समय जुराउने प्रयास गरेको हुँ। उहाँका बारेमा थोरै मात्रै म यहाँलाई जानकारी दिने प्रयास गर्छु। उत्तर वाहिनी क्षेत्र मेलुङ्गा स्याङ्जा उहाँको अहिलेको ठेगाना हो। उहाँले अहिले अध्यक्ष हुनुहुन्छ। उहाँ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान र कालीगण्डकी गुरुकुलमको पनि अध्यक्ष हुनुहुन्छ उहाँ। त्यसै गरी थुप्रै ट्रेनिङहरू उहाँले सञ्चालन गरिसक्नु भएको छ। यसका बारेमा त म खासै केही भन्नै चाहन्न। मानवताका, नैतिकताका, शिक्षासँग जोडिएका यस्ता थुप्रै प्रवचनहरू उहाँबाट भइसकेका छन् र विश्व शान्तिका लागि थुप्रै प्रवचनहरू गरिसकेर यसरी अर्थ उपार्जन गर्नेदेखि लिएर थुप्रै संस्थालाई अगाडि लिएर जानेसम्मका कामहरू उहाँबाट भइसकेका छन्। यी कुराहरू आज म जोड्न चाहन्न। विशेष गरी उहाँसँग जोडिएका कुरा चाहिँ एमएससी फिजिक्समा गर्नुभएको छ। अध्यात्ममा असाध्यै रुचि राख्ने मात्रै होइन, त्यसैमा भिजिसक्नु भएको छ। यो दुईवटा कुरा कन्ट्राडिक्ट लाग्छ कि हामीलाई हेर्दाखेरि। योसँग जोडिएको सत्य के रहेछ त यो पनि हामी उहाँसँगै जान्ने प्रयास गर्नेछौँ। यसका बाहेक अरू थुप्रै कुराहरू हुन सक्छन् आज हामीले उहाँसँग जान्ने बुझ्ने। म के भन्छु भने सम्पूर्ण रूपमा यो प्रश्नोत्तरका हिसाबले अगाडि जानुभन्दा पनि केही कुरा म गर्छु, केही कुरा हामीसँग सहभागी साथीहरू हुनुहुन्छ उहाँहरूले पनि गर्दा भयो र गुरु चैतन्य कृष्णले आफूले जानेका कुरा हामी सबैलाई पक्कै पनि जानकारी गराउनुहुनेछ यो विश्वास छ। गुरु अगाडि जाउँ म? हजुर बाजी, अवश्य। आराम हुनुहुन्छ? हजुर, आरामै भन्नु पर्यो। अप्ठ्यारो हुँदो रहेछ कि कहाँबाट सुरु गरौँ भन्ने लाग्दो रहेछ। हजुर हजुर है, यो सबै बेला यस्तो हुँदैन फेरि। हजुर, अहिलेको यो महामारीबाटै सुरु गरौँ, कोभिडबाटै। हजुर, के लाग्छ यो कसरी भयो होला, किन भयो होला, यसका आधारहरू के होलान्? विज्ञानका आधार पनि होलान्, अध्यात्मका आधार पनि होलान्। तपाईँले आफूले मनन गर्नुभएको कुरा के छ? आध्यात्मिक दृष्टिले चाहिँ जब मान्छेले प्रकृतिका नियमहरूलाई तोड्छ, प्रकृतिमाथि अनावश्यक हस्तक्षेप इन्टरफियर गर्छ, अनि यस्ता अनेक प्रकारका समस्याहरू आउँछन् भन्ने कुरा हाम्रा पूर्वीय साहित्यहरूमा पाइन्छ। आधुनिक विज्ञानको भाषामा 4 प्रकारका संक्रामक रोगहरूमध्ये प्यारासाइट, यो परजीवीहरूबाट लाग्ने, अनि फङ्गस ढुसीबाट लाग्ने, ब्याक्टेरियाबाट लाग्ने र भाइरसबाट लाग्ने 4 प्रकारका यो संक्रामक रोगहरूमध्ये अहिले चाहिँ भाइरस जनित एउटा रोगको चाहिँ प्रकोप चलेको छ। यो भाइरस रोग पनि फेरि 2 प्रकारको भाइरस हुन्छ, आरएनए र डिएनए। यो अहिले चाहिँ आरएनए भाइरस हो र यो भाइरस चाहिँ अहिले म्युटेसन भएर यति धेरै स्वरूप गोत्र परिवर्तन गरेको छ। यसले हाम्रो शरीरमा चाहिँ धेरै पहिलेदेखि नै शरीरले यसको एन्टिजेनलाई चिनेर एन्टिबडी विकास गरेर यो पत्ता लाग्दादेखि नै मानव शरीरले यसलाई जितिसक्यो। तर आधुनिक विज्ञानले यसलाई पत्ता लगाउन, यसको भ्याक्सिन पत्ता लगाउन, यसको चाहिँ क्योर गर्नका लागि सबै प्रकारका कुराहरू अध्ययन अनुसन्धान गर्ने प्रक्रियामा अक्सफोर्डदेखि लिएर रसियासम्मले केही सफलता हासिल गरिसके पनि ती सबै प्रकारका म्युटेसनहरूमा चाहिँ आज पनि पूर्ण सफलता प्राप्त गर्न नसकेको चाहिँ अवस्था छ। र वर्तमान सम्पूर्ण विज्ञानले चाहिँ एक प्रकारले एउटा सानो भाइरसका अगाडि घोडा टेक्दै गर्दा ईश्वरले बनाएको यो मानव शरीरले चाहिँ सुरुदेखि नै त्यो कोरोनालाई जितेर कोरोना विरुद्धको एन्टिबडी बनाइसकेका छ। यही मानवले अध्ययन गर्ने विज्ञानमा चाहिँ यो सफलता नदेखिँदै गर्दा ईश्वरले बनाएको विज्ञानले चाहिँ सुरुदेखि नै यो कोरोनालाई जित्दै गरेको र अलि बढी कमजोरहरूलाई केवल कोरोनाका कारणले नभनौँ कि रोगका कारणले पनि अलिकति कोरोनाले सघाएर अलि छिटो मृत्यु भएको भन्ने खालको चाहिँ वैश्विक आकलन र मत पनि रहेको छ। त्यसैले यो चाहिँ अब अघि चर्चा पनि अनौपचारिक चर्चा भएको थियो। यो लकडाउनको समयभित्र चाहिँ करिब 1500-1700 आत्महत्याको चाहिँ सङ्ख्या देखिन्छ भने
यसबाट मर्नेहरूको सङ्ख्या 200 देखि अधिक मात्र देखिन्छ। यसले हेर्दाखेरि ठुलो रूपमा चाहिँ यसले नेपालको सन्दर्भमा प्रभाव पारेको पनि छैन, तर जुन प्रकारको डर सिर्जना गरिएको छ, भय सिर्जना गरिएको छ, त्यो भय चाहिँ कतै आफ्ना व्यापारिक प्रयोजनहरू सिद्ध गर्नका लागि गरिएका हुन् कि भन्ने कुराहरूलाई चाहिँ पुष्ट गर्ने आधारहरू चाहिँ थपिँदैछन्, शङ्का जन्मिँदै गयो है। हजुर हो। यसको यही प्रसङ्गलाई थोरै अगाडि लैजाउँ। आर्थिक हिसाबले र मानसिक हिसाबले यसका असरहरू सामान्य चर्चा गरौँ न, कस्तो छ? अब विश्वलाई नै आर्थिक रूपले त धेरै ठुलो असर गरेको छ। जुन ठाउँको जीवनस्तर चाहिँ अलि उच्च छ त्यहाँ खर्चिलो जीवनशैली भनौँ न। अमेरिकामा एकजना मेरो आदरणीय दाजीले मेरो मासिक खर्च $5,000 छ भन्नुहुन्छ, जबकि $5,000ले त यहाँ एउटा सामान्य आम नेपाली परिवारले 1 वर्ष होइन कति वर्ष चाहिँ खर्च चलाउन सक्छ, सामान्य परिवार। किनभने यहाँको जीवनशैली चाहिँ निकै सस्तो जीवनशैली छ, साधारण जीवनशैली छ। संसारमा मलाई लाग्छ अचम्मको कुरा कि काम धेरै नगरिकन खान पुग्नेहरू हामी नेपालीहरू छौँ। अमेरिका युरोपमा काम नगरिकन खान त्यहाँका विशिष्ट व्यक्तिहरूलाई नपुग्ने अवस्था छ। त्यसैले आर्थिक रूपमा त विश्वकै एउटा जति जीवनस्तर विशिष्ट भएका देशहरूमा अलिकति काम नगरिकन त्यो खर्च मेन्टेन गर्न नसक्ने ठाउँहरूमा धेरै ठुलो प्रभाव परेको छ। तर सामान्य हाम्रा जस्ता देशहरूमा चाहिँ त्यो तुलनामा चाहिँ कम देखिन्छ। अब सामाजिक दृष्टिले हेर्ने हो भने त कैयौँ सामाजिक मूल्यहरूलाई यसले चाहिँ भत्ताभुङ्ग बनाउन थालेको छ र मानवको वास्तविक चेहरा देखाइदिन थालेको हो कि भन्ने चाहिँ एउटा प्रसङ्ग जन्मिँदैछ। यो त अहिले वर्तमान परिवेशलाई लिएर मात्र मैले प्रसङ्ग उठाउन खोजेको हुँ। तपाईँसँग जान्नुपर्ने कुराहरू नै छन्, हामीले बुझ्नुपर्ने कुरा एकदमै बढी छ। तपाईँ विज्ञानको विद्यार्थी। हजुर, अघि यहाँले परिचय दिने क्रममा एमएससी भन्नुभयो, म एमएससी होइन, मैले यसलाई करेक्सन गर्न चाहन्छु। मैले आइएससीसम्म मात्रै पढेको हुँ विज्ञानमा। त्यसपछि मैले फेरि +2बाटै सुरु गरेर संस्कृत र मेजर इङ्ग्लिस विषयबाट ग्रेजुएसन गरेँ र मास्टर डिग्री चाहिँ मैले फरक विधाबाट अहिले सम्पन्न गर्दैछु। मेरो 1 वर्ष चाहिँ परीक्षा अब दिने बेला आउन लागेको छ। यो सच्याइदिनु भयो, धन्यवाद तपाईँलाई। अध्यात्म र विज्ञानसँगको अन्तर सम्बन्ध के हो? कसरी अध्ययन गर्नुभएको छ यसलाई? खास गरी मैले दुवैलाई विज्ञान नै भन्छु। भौतिक विज्ञान र अध्यात्म विज्ञान दुवै विज्ञान हुन्। एउटा चाहिँ जड पदार्थहरूको अध्ययन गर्ने विज्ञान हो, एउटा चेतनाको अध्ययन गर्ने विज्ञान हो। आधुनिक विज्ञानसँग चेतनाको अध्ययन गर्ने चाहिँ त्यति उत्कृष्ट स्रोत साधनहरू, त्यति त्यो उच्चतम क्षमता छैन। त्यसैले यो चाहिँ आधुनिक भौतिक विज्ञान जहाँ गएर समाप्त हुन्छ त्यहाँबाट चाहिँ यो अध्यात्म विज्ञानको चाहिँ शुभारम्भ हुन्छ, जहाँ चाहिँ तर्क तथ्य र प्रमाणमा आधारित यो भौतिक विज्ञान धेरै पटक फेल पनि हुन सक्छ। कैयौँ चिजहरू छ भन्ने लाग्ने पनि नहुन सक्छन्, छैनन् भन्ने कुराहरू पनि हुन सक्छन्। त्यस्ता चिजहरू पनि अध्यात्म विज्ञानभित्र अचम्मका चिजहरू देखिन्छन्। अहिले एउटा सानै कुरा गरौँ न। अहिले 2टा पछिल्ला घटना, अस्ट्रेलियाको जङ्गलमा लागेको आगोले चाहिँ विश्वभरका चाहिँ शक्तिशाली राष्ट्रहरू, विश्वभरका चाहिँ वैज्ञानिकका उपकरणहरू सबैलाई चाहिँ प्रयोग गर्दा पनि आगो निभाउन नसक्ने अवस्था पछिल्लो, एउटा सानो भाइरसका अगाडि विश्वले घोडा टेकेको अवस्था, यिनै कुराहरूले के देखिन्छ भन्दाखेरि अहिले पनि वर्तमान विज्ञानको चाहिँ क्षमता, प्रकृतिमा एउटा विपत्ति आयो, एउटा सानो चाहिँ एउटा महामारी आयो, एउटा कुनै विपत्ति आयो भने पनि त्यसलाई पूर्ण रूपमा नियन्त्रण समयमै गर्न सक्ने या पहिले आशंका गर्न सक्ने, त्यसलाई रोक्न प्रिभेन्सन गर्न सक्ने क्षमता आज पनि देखिँदैन। त्यसैले यसरी बुझ्न सकिन्छ कि अध्यात्म विज्ञान पनि विज्ञान नै हो, भौतिक विज्ञान पनि विज्ञान हो। हरेक वस्तुका जड र चेतन 2वटा पाटाहरू हुन्छन्। ती 2टा पाटाको अध्ययन गर्ने फरक फरक विधाहरू हुन्छन्। ती 2टा पाटा हुन्, दुवै विज्ञान हुन् भन्छु मैले। त्यही भएर मैले चाहिँ स्पिरिचुअल साइन्स भन्छु, अध्यात्म विज्ञान भन्छु। अध्यात्म विज्ञानको आयु कति भएछ? यो मानव चेतनाको चाहिँ विकाससँगै विकसित भएको विज्ञान हो। यो खास गरी पश्चिमाहरूले जुन बेला ढुङ्गे युगको कुरा गर्छन्, हाम्रो ऋग्वेद चाहिँ विश्वमै सबैभन्दा पुरानो साहित्य हो भनेर विश्वले स्वीकार गरेको ग्रन्थ हो। ऋग्वेदको पहिलो मन्त्रले के भन्छ भने अग्निमीडे पुरोहितम भन्छ। अहम पुरोहितम अग्निम ईडे। पुरलाई हजारौं प्रकारले लाभ दिने, हित गर्ने, फाइदा दिने अग्निलाई म वन्दना गर्दछु। अग्निका हजारौं प्रयोगहरू मान्छेले जानिसकेर त्यसलाई प्रयोगमा ल्याइसकेर त्यसका अनेकौं अनुभूतिहरूलाई चाहिँ साहित्यमा उतारिसकेका थिए। त्यो बेला जुन बेला मान्छेलाई चाहिँ ढुङ्गियुगको कल्पना गरेर चित्रित गरिन्छ। त्यसैले मलाई लाग्छ यो पूर्व र पश्चिमको सभ्यताको बरु केही अन्तर होला, त्यहाँ खाडल होला। तर हाम्रो यहाँ चाहिँ त्यस्तो चाहिँ मानवीय चेतनाको चाहिँ विकाससँगै
जस्तो मानवका नामको पछाडि पनि मनुको नामबाट मानव बनेको चाहिँ इतिहासले देखाउँछ। मनो र पत्यानि मानवाहा, मनु मानव शब्द नै मनु शब्दबाट बन्छ। करुणबाट कारुण्य, समाजबाट सामाजिक बने जस्तै, अध्यात्मबाट आध्यात्मिक बने जस्तै मनुबाट मानव बनेको हो। र मनुले आफ्नो स्मृति द फर्स्ट ल बुक अफ द वर्ल्ड भन्न सकिन्छ। त्यो बेलामा उनले एउटा राजाको नाताले एउटा चाहिँ शासन व्यवस्थाका लागि केही नियमहरू बनाएका थिए। पछि त्यसमा केही प्रक्षिप्त कुराहरू पनि जोडिए भन्ने कुराहरू विद्वानहरूले भन्नुहुन्छ। त्यो एउटा कुरा उनले त्यहाँ के जोडेका छन् भने एतद् देश प्रसूतस्य सकाशात् अग्रजन्मनः स्वं स्वं चरित्रम शिक्षेरन् पृथिव्यां सर्वमानवाः। यो देशमा जन्मने प्रत्येक अग्रजन्माहरूले, विशिष्ट व्यक्तिहरूले संसारभरका मनुष्यहरूलाई उनीहरूकै चरित्र सिकाउनु, उनीहरूकै स्वचरित्र सिकाउनु भनेर भनेका छन्। र यहाँ मैले मनुको थोरै परिचय दिन चाहन्छु। कर्णालीको मानम भन्ने ठाउँमा उनको चाहिँ भूमि हो र त्यसपछि अयोध्याको निर्माण चाहिँ उनले गरेका हुन् भन्ने शास्त्रीय आधार पाइन्छ। र पछि अयोध्यामा चाहिँ उनले चाहिँ आफ्नो राजधानी सारे भन्ने प्रसङ्ग आउँछ। त्यसैले नेपालकै क्षेत्रको एउटा महामनीषीले यो ज्ञान र विज्ञानमा चाहिँ यति उन्नत छ र यसले चाहिँ विश्वलाई नै ज्ञान दिनुपर्छ, उनीहरूको चरित्र सिकाउनुपर्छ भनेर मानव सभ्यताको आदिमै, मानवताको चाहिँ उत्पत्ति कालदेखि नै उनले चाहिँ शिक्षा दिएको प्रसङ्ग भेटिन्छ। हामी यो हिसाबले निकै धनी छौँ भन्ने कुरो त पहिला पनि सुनिएको हो, बुझिएको पनि हो। अहिले पाश्चात्य जगत निकै धनी छ, सम्पन्न छ, तर हामी यो हिसाबले चाहिँ गरिब छौँ। तर हाम्रा धनका पाटाहरू, हाम्रा वैभवका पाटाहरू अलग्गै छन्, हामी अलग्गै छौँ भनेर प्रमाणित गर्ने के आधार छन् जुन चाहिँ हाम्रो संस्कृतिसँग छ, हाम्रो अध्यात्मसँग छ भन्ने कुरा गरिन्छ। यो कुरो तपाईँले प्रस्ताउनु पर्दा कसरी प्रस्ताउनुहुन्छ? यस्तो छ, चतुर्याई चाहिँ उनीहरूसँग बढी छ। यो डकुमेन्टेसन गर्ने कुरा, प्याटेन्ट राइट दर्ता गर्ने कुरा, यिनीहरूमा उनीहरू चाहिँ कुशल छन्, हामीभन्दा बाठा छन्। तर यथार्थ कुरा चाहिँ यदि विश्वलाई बोल्न सिकाउने देश कुन हो भनेर यदि प्रश्न सोध्ने हो भने म छातीमा हात राखेर भन्न सक्छु त्यो नेपाल हो। किनभने विश्वलाई पहिलो साहित्य दिएको देश नेपाल हो, विश्वलाई पहिलो चाहिँ भाषा दिएको देश नेपाल हो। किनभने यही हिमालयकै यही श्रृङ्खलाबाट, यही हिमवत खण्डबाट विश्वको सबैभन्दा प्राचीनतम संस्कृत भाषा चाहिँ उत्पन्न भएर विश्वभर फैलिएको हो, जसलाई सबै भाषाको जननी मानिन्छ। अहिले नासाको प्रमुख मुनलाइट आफै पनि त्यसको चाहिँ अध्ययन गर्दैछन् संस्कृत भाषाको भनेर सामाजिक सञ्जालहरूमा देख्न सुन्न पाइन्छ। 1985 मा रिक ब्रिक्सले यो संस्कृत आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ सबै कृत्रिम भाषाहरूलाई रिप्लेस गरेर एउटा चाहिँ भाषा, विश्वभरमा भएका समस्त भाषाहरूमा एउटा भाषाले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको स्थान लिन सक्छ, त्यसलाई सञ्चालन गर्न सक्छ भनेर चाहिँ संस्कृतकै स्टडी गरेर संस्कृतकै बारेमा रिसर्च पेपर प्रस्तुत गरेका थिए। यो अनेक तथ्यहरूले हेर्दाखेरि मैले एकदम नेपालको बारेमा भन्नुपर्दा मैले कसरी भन्छु भन्दा विश्वलाई बोल्न सिकाउने देश, विश्वमा पहिला आदि लिपिहरूको विकास भएर विश्वलाई लेख्न सिकाउने देश, यही नेपालकै गौरीशङ्कर लगायतका हिमश्रृङ्खलाहरूमा बसेर पार्वतीलाई शिवले चाहिँ आदिमा योग सिकाएको हो। आज विश्वले योगा गर्दै गर्दा त्यो चाहिँ जन्म भएको देश नेपाल हो। र विश्वलाई चाहिँ सङ्गीतले लट्ठ्याउँदै गर्दा विश्वको सङ्गीतको उद्गम भूमि भनेर नेपाल हो। म त्यसैले गर्वले भन्न सक्छु विश्वलाई सङ्गीत सिकाउने देश, विश्वलाई चाहिँ योग सिकाउने देश, तन्त्र सिकाउने देश, आदि साहित्य दिने देश, आदि काव्य दिने देश, भाषा दिने देश, लिपि दिने देश, विश्वलाई चाहिँ बोल्न, चल्न, नाच्न, हाँस्न, गाउन हरेक कुरा सङ्गीत सिकाउने देश। यो चाहिँ वास्तवमा वैभवताको दृष्टिले हेर्ने हो भने विश्वमा सायदै संसारमा यति सानो, यो स्विस जियोलोजिस्टले भनेको थिए कि I never hesitate to say that Nepal is the most beautiful as well varied country in the world. पुरै विश्वमा सबैभन्दा विविधताले भरिएको र सबैभन्दा सुन्दर देश कुन हो भनेर कसैले सोध्यो भने अरूले स्विजरल्यान्डलाई पनि राम्रो मान्लान्। म स्विजरल्यान्डमै जन्मिएको व्यक्ति हुँ, स्विजरल्यान्डकै भूगर्भवेत्ता हुँ, तर म निसङ्कोच नेभर हेजिटेट, मैले कहिले हेजिटेट गर्दिनँ कि त्यो सुन्दर र सबैभन्दा विविधताले भरिएको देश चाहिँ नेपाल हो भनेर अभिव्यक्ति दिन्छन्। त्यसैले यो दिएको त्यसै होइन। म त यसरी पनि भन्छु हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो मूल्य र परम्पराको बारेमा आइन्स्टाइनले बोलेका छन्, वी ओwe a lot to Hindus। हामी ती हिन्दू मनीषीहरू, हिन्दू ऋषिहरूप्रति चाहिँ चिर ऋणी छौँ। हु टट अस हाउ टु काउन्ट, जसले हामीलाई गिन्ती गर्न सिकाए, हु टट अस हाउ टु काउन्ट, without which no worthwhile scientific discovery could have been made। विज्ञानको कुनै एउटा आविष्कार पनि, आधुनिक
कुनै पनि भौतिक आविष्कार पनि कुनै पनि रसायनशास्त्रदेखि लिएर हरेक विषय विधाको आविष्कारहरू गणित बिना चाहिँ सम्भव छैन। त्यो गणित हामीलाई पूर्वले सिकायो। आज पनि एउटा म तथ्य यहीसँगै यहाँलाई बताउँछु, विश्वभरमा कुनै पनि क्यालेन्डर, हिन्दू क्यालेन्डर बाहेकको संसारको कुनै पनि क्यालेन्डर, मेरो एउटा चुनौती पनि हो यो, विश्वभरका क्यालेन्डरहरूमा कुनै दिन यही तारिखमा पर्छ, सधैँभरि यही तारिखमा चाहिँ सूर्यग्रहण, सधैँभरि यही तारिखमा चन्द्रग्रहण हुन्छ भन्ने कुरा संसारको कुनै क्यालेन्डरले दाबी गर्न सक्दैन। विश्वको एउटै क्यालेन्डर छ हिन्दू क्यालेन्डर, जसले जहिलेसुकै चाहिँ यो चन्द्र र सूर्यग्रहण परोस्, औँसी अमावस्या र पूर्णिमा बाहेक अर्को दिन पर्नै सक्दैन भनेर लाख वर्ष अगाडि भन्न सक्छ, जसको समयको गणना यति वैज्ञानिक छ, यति सूक्ष्म छ, यति सटल छ, यति साइन्टिफिक छ। त्यसैले विश्वलाई गणितदेखि लिएर, साहित्यदेखि लिएर, भाषा, लिपि, कला, शिल्पदेखि लिएर यी हरेक कुराहरू चाहिँ विश्वलाई आदिमा सिकाउने देश, विश्वको वास्तवमा आदि जगतगुरु भन्न सक्छु मैले मेरो मान्यताको आधारमा, श्रद्धाको आधारमा, त्यस्तो देश हो यो। यद्यपि पछिल्लो समयमा आधुनिक भौतिक अध्ययन अनुसन्धान र आविष्कारको क्षेत्रमा त्यति तत्परता हामीमा नदेख्दा, हामी चतुर्याइमा पछाडि हुँदा, डकुमेन्टेसन र यो चाहिँ प्याटेन्ट राइटहरू लिने प्रक्रियामा चाहिँ हामी पछाडि हुँदा, हामी अलिकति चाहिँ अरूले चाहिँ नेपाल भन्दै गर्दाखेरि चाहिँ या हाम्रो यो टोपीको परिचय दिँदै गर्दा, नेपालको परिचय दिँदै गर्दाखेरि माउन्ट एभरेस्ट अनि गौतम बुद्ध इत्यादि भन्नुपर्ने अवस्था चाहिँ अहिले सिर्जना भएको हो। नभए हाम्रा हजारौं चिजहरू नेपालसँग परिचित भएर अगाडि फैलिन्थे होला। त्यस्तै पनि म यसैलाई अगाडि लिएर जान चाहन्छु। तपाईँले राम्रो अध्ययन गर्नुभएको छ, त्यस्ता ऋषि महर्षिहरूको नेपालमा जन्म भएको थियो, कुन कुन ऋषिहरूको स्थान कहाँ कहाँ थियो र उहाँहरूले के गर्नुभयो, तपाईँले बुदागत भन्नुपर्दाखेरि छोटोमा भन्नुहोस् न। म अहिले जुन ठाउँबाट बोल्दैछु, मैले यहाँलाई थोरै मैले यो स्क्रिन सेयरको अनुमति पाउँछु? पाउनुहुन्छ। एकचोटि मलाई त्यहाँ स्वीकृति दिइबक्स्यो भने प्रकाशजी मलाई स्क्रिन सेयर गरिदिनुहुन्छ। मैले त्यो अनुमति पाएपछि मैले यताबाट देखाउने छु। म जहाँबाट सुरु गर्दैछु, यो म जुन ठाउँबाट बोल्दैछु त्यो ठाउँमा देखाउँदै थिएँ। जे होस्, अहिले म यो जुन ठाउँमा छु यो ठाउँको बारेमा नारदीय पुराणमा वर्णन छ। नारदीय पुराणमा भएको वर्णन अनुसार यो ठाउँ चाहिँ मार्कण्डेय ऋषिको भूमि हो। अहिले म जहाँबाट बोल्दैछु, मार्कण्डेय ऋषि भनेका यस्ता ऋषि हुन् जसले वास्तवमा मृत्युलाई जितेका थिए, मृत्युमाथि विजय प्राप्त गर्ने। जसरी बुद्ध जन्मेको भूमि नेपाल भन्छौँ, मृत्युमाथि विजय प्राप्त गरेर चिरञ्जीवी बन्न सफल ऋषि मार्कण्डेयको भूमिबाट अहिले म बोल्दैछु। अब म जुन स्याङ्जा जिल्लामा छु, यो जिल्लामा एउटा नदी छ, बडा प्रसिद्ध छ, त्यो नदीको नाम हो आँधी खोला। यो चाहिँ श्रवण कुमारका आमा बाबाको इतिहाससँग जोडिएको, श्रवण कुमारसँग जोडिएको नदी हो। र स्क्रिन सेयर गर्दै मिल्छ गुरु? स्क्रिन सेयर गर्नु पनि मिल्छ? अब मैले यहाँ दुईचोटि ट्राई गरेँ, अहिले पनि भएको छैन। हजुर, कुरा पनि अगाडि जाउँ न। मलाई कोस्ट बनाइदिनु भयो भने, होस्टले हाम्रो छवि सिलवालजी हुनुहुन्छ, उहाँले मलाई कोस्ट बनाइदिनु भयो भने मिल्छ। मैले प्राविधिक जानकारी गराएँ। अब यही जिल्लामा श्रवण कुमारको भूमि छ र उनका आमा बाबा उनको मृत्युमा, उनको दशरथको बाण लागेर आफ्नो पुत्रको चाहिँ मृत्यु हुँदाखेरि उनीहरूको आँखाबाट आँसुको धारा जो बग्छ, त्यहाँबाट एउटा सानो चाहिँ कुण्ड र सानो त्यो खोलाको उत्पत्ति भएको ऐतिहासिक प्रसङ्ग छ। र त्यसैबाट चाहिँ अन्धा अन्धी, अब अहिले दृष्टिविहीन शब्द प्रयोग गरिन्छ, तात्कालीन समयमा अहिले यो एउटा त्यहाँ दृष्टिविहीनहरूलाई अन्धा अन्धी भनिन्थ्यो। अन्धा अन्धी भएको नाताले उनले चाहिँ त्यो उनीहरू रोएर उनीहरूको आँखाबाट आँसुबाट सुरु भएको त्यो नदीलाई चाहिँ अन्धा अन्धी खोला भनियो। अन्धा अन्धी खोला भन्दा भन्दै अन्धा शब्द हट्यो, अन्धी खोला भयो। अन्धी खोला हुँदा हुँदै अचेल चाहिँ त्यो आँधी खोला भएको छ। त्यो श्रवण कुमारको पवित्र भूमि हो। जो मैले एक थोरै श्रवण कुमारको बारेमा बताउँछु। संसारभरका चाहिँ सन्तानहरूलाई यदि हेर्दा, अहिले मैले देखाइराखेको यो स्क्रिन सेयरमा देखाएको यो भूमि चाहिँ मार्कण्डेय ऋषिले साधना गरेर मृत्युलाई जितेको ठाउँ हो। विश्वमा एकमात्र यस्तो नदी छन् नेपालमा जुन नदीका शिलालाई भगवान भनेर विश्वभरका मन्दिरहरूमा पूजा गरिन्छ। जुन शिला राखेपछि धाम धाम बन्छ, मन्दिर मन्दिर बन्छ, मठ मठ बन्छ, तीर्थ तीर्थ बन्छ। न तीर्थम तीर्थताम याति, सालग्राम शिलाम बिना त्यो सालग्राम पाइने एकमात्र नदी भनेको गण्डकी नदी। त्यो गण्डकी नदी पनि यहाँ उत्तरतिर फर्किएको हुनाले यो चाहिँ गण्डकी क्षेत्रकै सबैभन्दा विशिष्ट क्षेत्र मानिन्छ। यो स्याङ्जाको मालुङ्गा र पाल्पाको हुगीको बीचको यो उत्तरवाहिनी क्षेत्र हो। मैले यहाँहरूलाई दर्शन गराएँ। अब श्रवण कुमार चाहिँ यस्ता सन्तान जसले आफ्ना दृष्टिविहीन आमा बाबालाई एकचोटि रोएको देख्छन्, सोध्छन् मेरो मातापिता हजुरहरूको मैले के सेवा गर्न सकिनँ, हजुरहरूलाई रुवाउने चित्त दुखाउने त मेरो मनमा भावनै छैन,
कसरी हजुर रुनुभयो, मेरो सेवामा कहाँ कमी भयो भनेर सोधे। अनि उनीहरूले अभिभावकले भन्छन् अझ आँसु बगाउँदै, बाबु तिम्रो सेवामा यति पनि कमी छैन, रन्च मात्र कमी छैन, हामी हाम्रो दुर्भाग्य सम्झेर रोएको, हेर न हामी देख्न सक्दैनौँ, हेर न वृद्ध भयौँ, हामी तीर्थयात्रा गर्न सक्दैनौँ, जीवनमा कतिपय तीर्थहरू जान बाँकी छन्। अनि छोराले भन्छन् म छँदा छँदै हजुरहरूले किन चिन्ता गर्नुहुन्छ, हिँड्न सक्नुहुन्न भने किन चिन्ता गर्नुहुन्छ, म बोकेर लैजान्छु, देख्न सक्नुहुन्न चिन्ता नगर्नुहोस्, मैले देखेर वर्णन गर्नेछु, र हजुरले देख्नुहुन्न त्यो अलग कुरा, तर त्यो तीर्थको देवताले हजुरलाई देख्नेछ, मैले त्यो प्रत्येक तीर्थमा हजुरलाई पुर्याउने छु भनेर संकल्प गरेर आफ्नो काँधमा भारमा राखेर आमा र बाबा दुवैलाई, एउटा मान्छेलाई बोक्न त गाह्रो समय छ, गाह्रो मानिन्छ भने दुवैजनालाई बोकेर कति कति तीर्थयात्रा घुमाउने त्यस्तो सन्तानको भूमि चाहिँ नेपाल हो, स्याङ्जा हो। अहिले त पुतली बजार नगरपालिकाले बाटोको बिचमै श्रवण कुमार र उनका आमा बाबाको मूर्ति बनाइसकेको छ, मैले यो जानकारी गराएँ। यस्तो भूमि, अब यो स्याङ्जासँगै जोडिएको भूमि अर्को छ पाल्पा। पाल्पा चाहिँ पाल र सेन वंशी राजाहरूको पाल, यही पालित पालपा विदपुरी पाल्पा धुना पठ्यत इत्यादि पंक्तिहरू सुप्रसिद्ध छन्। र माण्डव्य ऋषिको भूमि, त्यो माण्डव्य ऋषिको चाहिँ पाल्पा माडीको भूमि हो, त्यहाँदेखि पर माण्डव्यलाई चाहिँ सुलीमा चढाइएको ठाउँ सोले भन्ने ठाउँ छ। यस्ता धेरै ऐतिहासिक क्षेत्रहरू छन्। यही पाल्पा जिल्लामा यो आदि मानव मानिने रामापिथिकसको बङ्गारा भेटिएको ठाउँ रूपन्देहीको सीमा नजिकै, बुटवलको नजिकै पाल्पा जिल्लामै पर्छ, त्यो पनि सिद्धबाबा क्षेत्रमै, त्यहाँ 100 मिटरको दूरीमै भेटिएको छ। मानव जातिको आदि मानवको चाहिँ बङ्गारा अन्त नभेटिएर यहाँ नेपालमा किन भेटिन्छ? आधुनिक वैज्ञानिकहरू चाहिँ सालग्रामलाई फोसिल्स भन्छन्, फोसिल्स भनेको जीवाश्महरू, सबैभन्दा सृष्टिको आदिका चाहिँ सृष्टिका जीवहरूको अस्म भन्छन्, शरीरको अवशेष भन्छन्। त्यो चिज केवल गण्डकी नदीमा पाइनु, केवल नेपालमा पाइनु, यसले के बताउँछ भन्दा यो मानवीय सभ्यताको आदि भूमि फैलियो, यही हिमाल चुलीबाट विश्व ज्योति फैलियो, आदि देव आदि मान्छ आदि सभ्य हामी हौ, विश्व वीर गोरखाली ती हिमाली हामी हौ। यो योगी नारायणनाथको वचनलाई मैले सापट्टि लिएर भन्छु, यो सभ्यताको भूमि हो, यो सृष्टिको भूमि हो, यो सृष्टिको विस्तार भएको भूमि हो। त्यसैले राष्ट्रकविका पंक्तिहरू पनि यससँग मिल्ने सुन्दर सुन्दर पंक्तिहरू छन् है। शिवले यही ल्याएथे सृष्टिको डौलो पहिलो बिहान इत्यादि पंक्तिहरूले सुपुष्ट गर्छन्। त्यसैले पाल्पासँगै जोडिएको अर्को भूमि छ रूपन्देही। बुद्धकी आमाको नाम एउटा रूपादेवी पनि मानिन्छ, र रूपादेवीबाट रूपन्देही भयो, रुम्मिनी पनि उनको नाम मानिन्छ, रुम्मिनीबाट लुम्बिनी भयो भन्ने इतिहास पाइन्छ। र त्यो ठाउँ भगवान बुद्धको भूमि हो। बुद्धको भूमिसँगै त्यो चाहिँ भर्तृहरि क्षेत्र, बुटवलको चाहिँ सिद्धबाबा क्षेत्र चाहिँ भर्तृहरूले तपस्या गरेर साधनाबाट सिद्धि प्राप्त गरेको ठाउँ हो। गोरखनाथको गोर्खा हो। गोरखनाथ चाहिँ नेपालमा मात्रै नभएर भारत पाकिस्तान लगायतका धेरै ठाउँहरूमा पनि विशिष्ट रूपमा सम्मानित व्यक्तित्व हुनुहुन्छ गोरखनाथ, र उहाँ चाहिँ मत्स्येन्द्रनाथका शिष्य, शिवकै अवतार मानिनुहुन्छ। र नेपालमा योग विधालाई चाहिँ विश्वव्यापी प्रचार प्रसार गर्नमा यो बचाएर चाहिँ एउटा संसारलाई उपदेश गर्ने एउटा महान आत्मा गोरखनाथ हो। गोरखनाथको भूमि गोर्खा हो। त्यसपछि गएर पाल्पा रूपन्देहीसँग जोडिएको अर्को भूमि हो कपिलवस्तु। कपिलवस्तुको नामले नै कपिल ऋषिको ज्ञान दिएको छ, नाम स्पष्ट भनेको छ। कपिलले विश्वलाई दिएको जेठो दर्शन हो साङ्ख्य दर्शन। साङ्ख्य दर्शन भनेको तत्त्वलाई सङ्ख्यामा गणना गरिने दर्शन। आज राति हामीले ज्ञान विज्ञान प्रतिष्ठानको 90औं श्रृङ्खलामा यो तुलनात्मक धर्मदर्शन विभागका चाहिँ प्रमुख, सम्पूर्णानन्द विश्वविद्यालयका तुलनात्मक धर्मदर्शन विभागका प्रमुख डाक्टर हरिप्रसाद अधिकारीज्यूबाट दर्शन परिचयको कार्यक्रम हामीले ज्ञान विज्ञानबाट सञ्चालन गर्दैछौँ। मैले यो दर्शनको कुरा गर्दै गर्दा साङ्ख्य दर्शन पनि एउटा महत्त्वपूर्ण दर्शन हो, र यो साङ्ख्य दर्शन विश्वकै जेठो दर्शन मानिन्छ। र यो विश्वकै जेठो दर्शन कहाँ उत्पन्न भयो त भन्दा कपिल वस्तुमा भगवान कपिलद्वारा प्राप्त भएको। आज पनि त्यो दर्शन छ, र त्यो दर्शनमा हेय हेय हेतु हान र हानोपायको वर्णन पातञ्जल योग सूत्रमा पनि छ पतञ्जलिको, र कपिलको साङ्ख्य दर्शनमा पनि छ। र यो नेपालकै पवित्र भूमिमा पत्ता लागेको हो। त्यसैसँग जोडिएको अरखाँची क्षेत्र जो भर्खरै मात्रै दिवंगत हुनुभयो श्रद्धेय गुरु डाक्टर विष्णुराज आत्रेय, उहाँले अध्ययन अनुसन्धान गरेर ऋषि पतञ्जलिको भूमि पनि नेपाल हो। त्यो अरखाँची त पाणिनीको भूमि मात्र होइन कि पतञ्जलिको भूमि पनि नेपाल हो भनेर उहाँको आलेख बीबीसीमा प्रकाशित भएको थियो। उहाँले विद्यावारिधीका शोधहरू यस सन्दर्भमा गर्नुभएको छ। त्यसैले यस्ता धेरै तर्क तथ्यहरू छन् जसले यस्ता विश्वका महानतम विभूतिहरूसँग नेपालको सम्बन्ध भएका तथ्यहरू जागर हुन्छ। अझै यसैसँग जोडी रूपन्देहीसँग जोडिएको अर्को जिल्ला छ परासी। परासीको नाम नै पराशरबाट आएको हो। पराशर ऋषि भनेका व्यासका पिता हुन्। व्यासका पिता पराशर लघु पाराशरी, मध्य पाराशरी र बृहत पाराशरीको का सर्जक हुन्, स्रष्टा हुन्। उनको भूमि परासी हो, र उनका छोरा व्यास हुन्। उनीबाटै यो आधुनिक के अरे यो प्राचीन हाम्रो ज्योतिषीय गणित विज्ञानको चाहिँ विस्तार भएको, र गर्ग पराशर
लगायतका चाहिँ मनीषीहरूले दिएको कालगणनामा आधुनिक भौतिक विज्ञानको कालगणना टिकेको छ र आधुनिक मेयर आदिहरूले यसैलाई श्रेय दिएर आफ्नो गणनालाई सुपुष्ट गरेका छन् पश्चिमा गणकहरूले पनि। र आइन्स्टाइनले अघि हामीलाई उनीहरूले गिन्ती गर्न सिकाए, त्यो बिना हाम्रो कुनै आविष्कार सम्भव छैन भनेर भन्नुको पछाडि पनि यही नै रहस्य लुकेको छ। परासी, त्यसपछि गएर त्यसैसँग जोडिएको अर्को जिल्ला छ नवलपुर, त्यो नवल नाम गरेका ऋषिको भूमि हो। मैले संक्षेपमा भन्दैछु। त्यसैसँग जोडिएको अर्को भूमि छ चितवन। चितवन भनेको चित्रवन, अस्ति चित्रवनम नावनगरम इत्यादि भनेर वर्णन गरिएको छ। त्यो भूमि भरतको भूमि। अझै हामीले सबैभन्दा महत्त्वपूर्ण कसरी बुझौँ भने छिमेकी मित्र राष्ट्र भारत, इन्डिया, छिमेकी देश इन्डियाको नाम कोही भारत पनि भनिन्छ। त्यो भारत भन्नुको पछाडि चाहिँ जुन महामानवको नामबाट भरत, जुन भरतको नामबाट भारत नाम भएको, ती नेपाली छोरा हुन्। त्यो पनि चितवनका हुन्। उनको शासन पछि त्यो क्षेत्र, उनले शासन गरेको क्षेत्र भरतपुर भएको हो। र विष्णु पुराणमा उनी मात्र होइन, उनका पूर्वज, उनका पिता ऋषभदेव, त्यो उनीभन्दा अगाडिका चाहिँ आग्नित र नाभि लगायतका सबैले त्यो क्षेत्रमा जन्म लिएको र पछि उनीहरूले तपस्या पनि गण्डकी क्षेत्रमै, कोहीले म्याग्दी क्षेत्रमा गण्डकीतिर गएर गरेको, कोहीले त्यसै क्षेत्रमा गएर साधना गरेको कुरा चाहिँ गणेश पुराण र विष्णु पुराणबाट बुझ्न सकिन्छ। अनि त्यही जिल्ला हो जुन जिल्लामा चाहिँ भगवान रामले गुरुकुलको अध्ययन गरेको वशिष्ठको प्राचीन आश्रम पनि अहिलेको चितवनको बागेश्वरी आश्रम परिसर हो। त्यहाँ हाम्रो नेपालकै पुरातत्व विभागले उत्खनन गरेर प्राचीन कालको चाहिँ सरस्वती मन्दिरका चाहिँ अवशेषहरू प्राप्त गरेर त्यहाँ पुरातत्व विभागले नै मन्दिर बनाएको छ। वशिष्ठकै त्यो स्मरणमा उत्खनन गरेर पत्ता लगाएको छ। त्यो राम लक्ष्मण आदिले चाहिँ गुरुकुल पढेको भूमि हो। मैले न्युज 24 मा प्रधानमन्त्रीज्यूको यो ठोरीको अयोध्या काण्डको प्रकरण आउने बित्तिकै न्युज 24 ले लाइभ इन्टरभ्यू लिएको थियो र मैले कतिपय कुराहरू त्यो क्षेत्रको महिमाको विषयमा धेरै विस्तृत मैले वर्णन गरेको थिएँ। र मैले अझै चितवनको बारेमा भन्छु। महाभारतकालीन वर्णनमा चाहिँ गोदक धाम चितवनको माडी क्षेत्र, त्यसको वर्णन छ। दुर्योधनले राजा विराटका गाईहरू हरण गरेर लिएर आउँदा फर्काउनका लागि आफू 1 वर्ष जसको नुन खाएर बसेका छन्, ती राजाका गाई फर्काउनका लागि अर्जुन आएर लडेर युद्ध गरेर जितेर गाईलाई फर्काएर लिएर गएको ठाउँ चाहिँ गोदक हो। त्यो चितवनको माडी हो। त्यहीँबाट विराटनगरमा उनले गाईहरू फर्काएर लिएर गएका थिए। त्यही गोदक गाईलाई चाहिँ उनले चाहिँ जबरजस्ती फर्काएर लिएर गएपछि त्यो ठाउँको नाम गोदक भएको हो। त्यो ठाउँमा रामनवमीको बेलामा वार्षिक मेला लाग्छ। 50-60 हजार व्यक्तिहरू आउँछन् र नेपाली मात्रै होइन, अझै नेपालीभन्दा धेरै भारतीय व्यक्तिहरू आउँछन् त्यो ठाउँमा। त्यही जिल्लामा नवलपरासी जिल्लामा र चितवन जिल्ला दुईटैतिर फेरि एउटा अर्को महत्त्वपूर्ण दुईटा पवित्र भूमि छन्। एउटा वाल्मीकि ऋषिको आश्रम छ, चितवन जिल्लाको वाल्मीकि आश्रम भनेर चाहिँ बुझिन्छ। भारतको भैँसालोटन क्षेत्र त्यसको चाहिँ सीमामा छ। र यता वारिपट्टि नवलपरासी जिल्लामा फेरि, परासी जिल्लामा फेरि अर्को चाहिँ पवित्र भूमि छ जसलाई गजेन्द्र मोक्ष क्षेत्र भनिन्छ। गजेन्द्र र ग्राहको युद्ध भएर अनि त्यहाँ अहिले पनि त्यसको त्यो गजेन्द्र आकारका ग्राह आकारका शिलाहरू भेटिन्छन् र ऐतिहासिक क्षेत्र छ। यसको वर्णन पनि बराह पुराणमा भेटिन्छ। भागवत अनुसारको चाहिँ प्रसङ्ग फरक हो र बराह पुराण अनुसारको चाहिँ गजेन्द्र मोक्ष क्षेत्र चाहिँ त्यो नेपालको त्रिवेणी क्षेत्र हो। त्यो त्रिवेणी धाम पनि नेपालको हो। र त्यसपछि चितवनसँगै जोडिएको अर्को जिल्ला, महत्त्वपूर्ण जिल्ला हो तनहुँ। तनहुँ जिल्ला चाहिँ नेपालकै लागि एउटा महत्त्वपूर्ण जिल्ला हो। त्यो चाहिँ व्यासको भूमि हो। यसको व्यासको जन्म भएको प्रमाण चाहिँ कहाँ छ भन्नु होला, म बताउँछु। गण्डकी महात्म्य नाम गरेको ग्रन्थमा प्रमाण छ। गण्डकी महात्म्य नाम गरेको ग्रन्थमा माद्रिका शुक्ल गण्डक्यो हो सङ्गमे शङ्कराभिदम, अलि अगाडि 1-2 लाइनहरू वर्णन गरेर अन्तमा जातः पराशराद योगी वेदशास्त्र प्रवर्तक, पराशरबाट वेदशास्त्रका प्रवर्तक योगी व्यासको जन्म भयो। कहाँ त भन्दा माद्रिका र शुक्ल गण्डकीको सङ्गममा। माद्रिका भनेको मादी, शुक्ला गण्डकी भनेको सेती नदी। यो दुईटाको नदीको मिलन कहाँ हुन्छ संसारलाई थाहा छ। त्यो चाहिँ दमौलीमा हुन्छ। दमौली जन्मावदरी वनस्थो व्यासो मुनिः सत्यवती सुतोसौ पराशरात्मा सरिदन्तराले चिरम चकारात्र तपस्तपस्वी इत्यादि पंक्तिहरू छ। त्यसैले त्यो व्यासको भूमि हो। र तनहुँमै चुहने मुडा भन्ने छ। त्यो यतापट्टि पोखराबाट अलिकति अगाडि गइसकेपछि शुक्ला गण्डकी नगरपालिकाको वारपारको क्षेत्र हो। त्यो त्यहाँ चुहने मुडा भनेको च्यवन ऋषिको क्षेत्र हो। र धौम्य र दधिची ऋषिको क्षेत्र पनि त्यही क्षेत्र देखिन्छ। कास्की भनेको कश्यप ऋषिबाट काश्यपीबाट कास्की भएको भन्ने इतिहासकारहरूको भनाइ छ। त्यहाँ कश्यप ऋषिको भूमि देखिन्छ। मैले अघि भनिसके मनुको क्षेत्र चाहिँ मानव कर्णालीको क्षेत्र हो। कर्णाली क्षेत्र हो। त्यो क्षेत्रमा पनि धेरै ऐतिहासिक पवित्र क्षेत्रहरू छन्। व्यास अहिलेकै यो जुन लिपुलेख पर्वतकै हामीले व्यापक रूपमा नेपालको सीमासँग जोडिएका प्रसङ्गमा चर्चा गर्यौं, त्यहाँ व्यास हिमालय छ। व्यासले दमौलीमा जन्म लिएकै समय उनले वहाँ तपस्या गरेका चाहिँ शास्त्रीय तथ्यहरू भेटिन्छन्। धेरै रहस्यमय
ऐतिहासिक परशुरामका गुफाहरू भेटिन्छन् पश्चिमतिर, धेरै महत्त्वपूर्ण क्षेत्रहरू छन्। पूर्वतिर गयो भने त्यहाँ चाहिँ किचक, भीमले किचकलाई वध गरेको महाभारतकालीन किचक वध भन्ने क्षेत्र छ। अर्जुनले चाहिँ धरतीबाट जमिनबाट पानी निकालेको क्षेत्र अर्जुन धारा भन्ने क्षेत्र छ। झापादेखि लिएर सुनसरी, मोरङ, त्यो इटहरी, त्यो क्षेत्रमा धेरै, इटहरी भनेको ईशहरी, अर्जुनले तपस्या गर्दाखेरि शिव र कृष्ण आएर सँगै दर्शन दिएर ईश र हरि भनेका कृष्ण, ईश भनेका शिवले सँगै आएर दर्शन दिएपछि ईशहरीबाट चाहिँ इटहरी भएको चाहिँ पाइन्छ। त्यस्तो पनि त्यो क्षेत्र हो। र विराटनगर भनेकै विराट राजाको नामबाट रहेको हो। महाभारतमा जुन विराट पर्व छ, महाभारतमा चाहिँ जुन विराट राजा छन् उनले शासन गरेको क्षेत्र नै विराटनगर हो। त्यो महाभारतकालीन ऐतिहासिक सहर हो। यस्ता अनेकौं चिजहरू छन् जुन मैले अहिले संक्षेपमा परिचय दिएँ। यो केही मात्रै परिचय दिएको। नेपालका हरेक जिल्ला, हरेक क्षेत्र, यस्ता हरेक अनेकौं महापुरुषहरूको प्रसङ्ग यसरी आउन सक्छ। पक्कै पनि यति धेरै कुरा सुन्दाखेरि अहिले अलि अप्ठ्यारो लाग्छ कि आज हामी कुन ठाउँमा छौँ, हामी कसरी अगाडि बढिरहेका छौँ। यस्ता महान इतिहासका पानामा लेखिएका कुराहरूलाई हामी किन वास्ता गरिरहेका छैनौँ भन्ने लागिरहन्छ। यी सबै कुराहरू संस्कृतमा लेखिएका ग्रन्थहरूमा वर्णन छन् होइन, विशेष गरी त्यसलाई मान्छौँ। अनि यही देशमा संस्कृत भाषालाई चाहिँ मान्यता दिनुहुन्न, स्कुलमा पनि संस्कृत भाषा राख्नु हुँदैन, हामीले संस्कृत पढ्नु हुँदैन, यो यस्तो हो भनेर हामीलाई किन यस्तो उचितो काटिरहन्छ, किन यस्तो भइरहेको छ अहिले? यस्तो छ, साना बच्चाहरूलाई अलिकति मैलो सुनका भाँडाकुँडा खेलाउना भन्दा टलक्क टल्किने नक्कली, यो सुनभन्दा कम छैन, हराएमा गम छैन भन्ने खालका चाहिँ नक्कली टलक्क टल्कने खालका खेलाउना दिने हो भने असली सुन छोडेर उनीहरू नक्कली पदार्थमा चाहिँ बढी टलक्क टल्किएको देखेर रमाउँछन् र अनि त्यस्तै चिजहरू हेर्छन्। उनीहरूलाई दियो भने हिरा छोडेर गुच्चा रोज्छन्। यो बच्चाहरूको प्रवृत्ति हो। मैले यो बच्चा भन्न खोजेको कसलाई हो त भन्दाखेरि जसको चेतनाले यहाँको सभ्यतालाई बुझ्न सकेन, जसको चेतनाले आफ्नै माटोको सुगन्ध थाहा पाउन सकेन, जसको चेतनाले आफ्नै इतिहासको गौरवबोध गर्न सकेन, त्यस्ता व्यक्तिहरूले संस्कृतलाई केही समय चाहिँ अवहेलना गरेकै हुन्। तर अहिले चाहिँ के देखिन्छ भने उनीहरूका अहिले प्राय जसो चाहिँ हरेक पर्वका स्ट्याटसहरू हेरौँ, ट्विटहरू हेरौँ, अनि उनीहरूका चाहिँ विचारहरू हेरौँ, सबै प्राय जसो अहिले उनीहरू पछुताएर हरेक वचनहरू संस्कृतमै उनीहरूले चाहिँ सम्प्रेषण गर्ने प्रयास गरेको देखिन्छ। अहिले ठुलै चाहिँ रिपेन्टेन्स भनौँ या रिग्रेट गर्दै गरेको अवस्था बुझ्न सकिन्छ। यस संस्कृत भाषालाई नै अगाडि लिएर जाउँ। तपाईँले त यसको अध्ययन पनि गर्नुभएको छ, संस्कृतको ग्रामरसँग पनि तपाईँको निकै नजिकको सम्बन्ध रहेको छ। अब हाम्रा लागि यो भाषा कति जरुरी छ, यसलाई हामीले कुन तहसम्म कसरी अगाडि लिएर जान सक्छौँ? अब मैले अघि भनिसकेँ, विश्वमा जति पनि भाषाहरूको इतिहासलाई हामीले राम्रोसँग अध्ययन गरौँ, संस्कृतभन्दा प्राचीन भाषा चाहिँ संसारमा कुनै पनि खोजेर पाइँदैन। चिनिया पनि हुँदैन, तमिल पनि हुँदैन, संसारको कुनै भाषा पनि संस्कृत भाषा जस्तो प्राचीन खोजेर पाइँदैन। किनभने सबैभन्दा प्राचीन ग्रन्थहरू हेर्ने हो भने सबैभन्दा प्राचीन ग्रन्थ केवल संस्कृतमा भेटिन्छन्। त्यसपछि बल्ल अरू ग्रन्थहरू अरू भाषामा भेटिन्छन्। अनेकौं प्रमाणहरू छन्। अब विश्वको पहिलो भाषा, यो भाषा कस्तो भाषा त भन्दाखेरि अन्तरिक्षमा बोयगर भनेको अन्तरिक्ष अनुसन्धानका लागि वैज्ञानिकहरूले पठाउने यन्त्र हुन्। एउटाबाट अर्कोमा चाहिँ समाचार सम्प्रेषण गर्दा आफ्ना मेसेजहरू पठाउने क्रममा संसारमा दुई वचनको प्रयोग हुने र कर्ता कर्म र क्रिया जतासुकै भए पनि एउटै अर्थ दिने शब्द, यस्तो वैशिष्ट्य बोकेको भाषा चाहिँ संसारमा संस्कृत मात्रै हो। अरू कुनै पनि भाषामा यस्तो हुँदैन। नेपालीमा पनि, अङ्ग्रेजीमा पनि लगायतका विविध अन्य सबै भाषाहरूमा दुई वचन पनि छैन। त्यसपछि गएर यस्तो कर्ता कर्मको चाहिँ उल्टो गर्ने बित्तिकै त्यसको चाहिँ अर्थ पनि फरक आउँछ। अन्तरिक्षबाट चाहिँ सबै प्रकारका भाषाहरूबाट समाचार सम्प्रेषणमा उल्टो पल्टो भएर आउने क्रममा चाहिँ शब्दको अर्थ बुझ्न गाह्रो भइसकेपछि वैज्ञानिकहरू अन्तरिक्षमा चाहिँ संस्कृत भाषाबाट समाचार पठाएपछि बल्ल चाहिँ आफ्ना परस्परका भावनाहरू चाहिँ सम्प्रेषण गर्न सफल भएका थिए। यसलाई यसरी पनि बुझ्न सकिन्छ, यो चाहिँ प्रकृतिको भाषा, यो चाहिँ अन्तरिक्षको भाषा, यो चाहिँ ग्रहहरूको भाषा। किनभने यही भाषामा हाम्रा सूर्य ग्रहण, चन्द्र ग्रहण, सूर्योदय, चन्द्रोदयदेखि लिएर सूर्यास्त, चन्द्रास्तदेखि लिएर शुक्रोदय, बृहस्पति उदयदेखि अस्तसम्मका हरेक प्रसङ्गहरू एक एक सेकेन्डको चाहिँ वैज्ञानिक वर्णन छ। यो चाहिँ समस्त प्राणीहरूको भाषा हो। भनेको अहिलेसम्म खोजमा आएका चाहिँ शब्दहरू कति छन् भने 102 अरब, भनेको 1 खरब 2 अरब 78 करोड 50 लाख शब्दहरू त अहिले प्रचलनमा छन् संस्कृतमा। जुन भाषाका शब्दहरू यति धेरै छन् त्यसको साहित्य कति होला, त्यसको साहित्य कति समृद्ध होला। 50,000 पाण्डुलिपिहरू त अहिले नेपालमा अप्रकाशित विशिष्ट चाहिँ संग्रहित पाण्डुलिपिहरू छन् संस्कृतका 50,000। अनि
जुन भाषाका शब्दहरू यति विशाल छ, यति राशि नै त्यति ठुलो छ, त्यसको साहित्य कति समृद्ध होला, त्यसभित्र कति गहन ज्ञान र विज्ञान छुपेको होला। लाखौं वर्ष अगाडिदेखि सूर्य चन्द्र ग्रहणको चाहिँ विज्ञान आज पश्चिमले हाम्रो कपी गरेर पत्ता लगाउँदैछ, बुझ्दैछ, तर हाम्रा ऋषिहरूले चाहिँ आधुनिक विज्ञानका चाहिँ यी खालका उपकरणहरू प्रयोग नगरिकन गणितको भरमा, आफ्ना अनेकौं युक्तिको भरमा चाहिँ यी सारा विज्ञानहरूलाई बुझ्नु भनेको यन्त्र उपकरण भन्दा माथि उठेर त्यसरी चाहिँ त्यो विज्ञानलाई बुझ्न सक्नु भनेको चाहिँ धेरै विशिष्ट कला हो। अघि हामीले कपिलको चर्चा गर्यौं, कपिलकै भागवतमा वर्णन के छ भने उनले विमान बनाएर आफ्नी के अरे कपिलले होइन, कपिलका पिता कर्दमले चाहिँ विमान, कामक नाम गरेको विमान बनाए। विमान बनाएर उनले आफ्नी पत्नी देवहूतिलाई सँगै राखेर अनि त्यो विमानमा चाहिँ उनले लामो समय चाहिँ विश्व भ्रमण गरेको प्रसङ्ग भागवतमै छ। यही कपिल वस्तुमा जन्मेका महर्षि चाहिँ कपिलको पिताको प्रसङ्ग हो यो। यस्ता यस्ता अनेकौं शोध अध्ययन अनुसन्धानहरू यो माटोमा भइसकेका थिए। त्यसले गर्दाखेरि संस्कृत भाषाको चाहिँ महत्त्वको विषयमा मैले यदि बताउने हो भने युएनओले के भन्छ भन्दाखेरि जिब्रोमा भएका समस्त तन्तुहरूको चाहिँ प्रयोग संस्कृत भाषाका शब्दहरूको उच्चारणबाट हुन्छ। थेरापीको लागि, उपचारका लागि पनि संस्कृत भाषालाई प्रयोग गर्न सकिन्छ। संस्कृत भाषाको चाहिँ भाइब्रेसन, उच्चारण, मन्त्र शक्ति र भाइब्रेसन यति धेरै छ कि अध्ययन भयो। गायत्री मन्त्र सबै संसारका चाहिँ प्रचलित धर्म संस्कृति परम्पराका चाहिँ एकदम पवित्र मानिएका वचनहरूलाई चाहिँ अध्ययन अनुसन्धान गर्ने क्रममा सबैभन्दा धेरै फ्रिक्वेन्सी तरङ्ग उत्पन्न गर्न सक्षम मन्त्र चाहिँ गायत्री मन्त्र, त्यो वेदको मूल मन्त्र हो। यस्ता कुराहरू अध्ययनबाट देखिएका छन् र ओमको सन्दर्भमा त कति धेरै रिसर्च भएका छन्। हाम्रो डेल्टा, थीटा, अल्फा, बीटा लगायतका चाहिँ हाम्रो मेन्टल स्टेटका चाहिँ अवस्थाहरूको चाहिँ परीक्षण गर्दा ओम र वानलाई एउटै समान चेतना भएका विद्यार्थीहरूलाई कसैलाई वान जप गर्न लगायो, कसैलाई ओम गर्न लगाइयो र उनीहरूको अध्ययन गरिएको छ। यस्ता धेरै अध्ययनहरू, मैले सबै वैज्ञानिक तथ्यबाट बोल्दैछु, यी यस्ता अध्ययनहरू पछि चाहिँ यी मन्त्रहरूको चाहिँ पछाडि लुकेको विज्ञान चाहिँ उजागर भएको छ। यी धेरै शक्तिशाली, धेरै महत्त्वपूर्ण छन् भन्ने कुरा आधुनिक वैज्ञानिकहरूले स्वीकार गर्न थालेका छन्। उनीहरूले आफै दङ्ग भएका छन् र अमेरिकाका चाहिँ द फादर अफ एटोमिक बम भनेर मानिने जुलियस रोबर्ट ओपेनहाइमरले त कहाँसम्म भन्छन् भने उनी चाहिँ यो एटम बम बनाउँदा पनि मैले विद्युत ऊर्जा अरू ऊर्जाका लागि उत्पन्न गरेको हो, यो एटमिक ऊर्जा, यो चाहिँ मानवीय नाशका लागि होइन भनेर उनले विरोध गरेका थिए। जापानमा खसाल्न उनले नदिन खोजेका थिए। उनको चाहिँ इच्छा विपरीत जबरदस्ती चाहिँ जापानको हिरोसिमा र नागासाकीमा खसालियो, उनलाई जेल हालियो, उनले यातना पनि पाए। त्यत्रो चाहिँ आविष्कार गर्ने महान वैज्ञानिकले त्यति पीडा पाए। उनले अभिव्यक्ति दिएका छन्, उनले पूर्वीय सभ्यताको अध्ययन गरे, अनुसन्धान गरे। उनले भनेका थिए, उनले के भनेका थिए भन्दाखेरि what we shall find in modern physics is an exemplification, an encouragement and a refinement of old Hindu wisdom. मेरो यो आणविक ऊर्जाको मात्रै कुरा होइन कि आधुनिक विज्ञानले आजसम्म जति आविष्कार गरेछ, जति खोज गरेछ, सबै आविष्कार खोजहरू सबै प्राचीन हिन्दू विज्ञान, एन्सियन्ट ओल्ड हिन्दू विजडम, प्राचीन हिन्दू विज्ञानको आधारमा गरिएको हो भनेर अमेरिकाको वैज्ञानिकले भनेका छन्। यो नेपालीहरूले पढ्नु पर्दैन, हाम्रो संस्कृतिका उपासकहरूले यो जान्नु पर्दैन। त्यसैले यसको महत्त्व, टीएस इलियट अब अमेरिकाका 20औं शताब्दीका चर्चित कवि हुन्। यहाँ हाम्रो श्रद्धेय अत्यन्तै मैले आदर गर्ने धेरै पात्रहरू हुनुहुन्छ। हाम्रो महेश पौड्यालजी हुनुहुन्छ, नम्रता दिदी हुनुहुन्छ। महेश सर तपाईँले महेश सरले पनि संवाद गर्नुभएको थियो चैतन्य कृष्णसँग, अध्यात्म र साहित्यसँग जोडिएका प्रसङ्गहरू सायद उठेका थिए जस्तो लाग्छ मलाई। के थियो त्यतिखेरको प्रसङ्ग, तपाईँले यसलाई कसरी डिफाइन गर्नुभएको थियो? चैतन्य कृष्णजीसँगको मेरो सान्निध्य करिब 1 दशक जतिको होला। उहाँको सत्सङ्गमा म जाने र कहिलेकाहीँ उहाँ मेरो घरमै पनि दर्शन दिन आउने, त्यो खालको एउटा दुर्लभ संयोग अथवा त्यो खालको एउटा मेरो लागि एउटा प्राप्ति भइरहेको हुन्छ। र हामी बेला बेलामा फोनमा पनि कुरा गर्छौँ। यी प्रसङ्ग हुँदा पनि नहुँदा पनि यो क्रम चाहिँ करिब 1 दशकदेखि जारी छ। अर्को कुरा चाहिँ चैतन्यजीको बारेमा मलाई के भन्नु मन लाग्छ भने अघि हाम्रो डाक्टर पाण्डेले भनेको एउटा कुरा साह्रै घतलाग्दो कुरा के छ भने संस्कृत साहित्य र हाम्रा चाहिँ प्राचीन हिन्दू धर्मग्रन्थ, जसलाई धर्मग्रन्थ भनियो, वास्तवमा यी धर्मग्रन्थ भन्दा पनि यो एउटा दर्शनका ग्रन्थहरू हुन् मैले बुझेअनुसार। यी दर्शन ग्रन्थहरू यति साह्रो क्लिष्ट हुनु र यिनीहरू धेरैभन्दा धेरै अन्धविश्वासका स्रोत हुनु भनेको यिनीहरूको अपव्याख्या भएर हो।
यिनीहरूको सटीक र वैज्ञानिक र चाहिँ प्राज्ञिक व्याख्यामा कमजोरी भएका कारणले यिनीहरूबाट चाहिँ धेरै प्रकारका यी भ्रामक कुराहरू निकालियो र त्यसलाई त्यसै गरी प्रचार गरियो। एउटा कुरा यो छ। अर्को कुरा चाहिँ अब हामीले संस्कृत वाङ्मयलाई संस्कृत वाङ्मयकै रूपमा चाहिँ अहिले पढिनुपर्छको अहिलेको जेनेरेसनले पढ्न सक्नुपर्छ भन्यो भने यो एउटा कुरा आदर्शवाद हुन्छ। किनकि त्यो संस्कृत अब म एउटा भनौँ न म अङ्ग्रेजी साहित्यको प्राध्यापक हुँ, तर संस्कृतको अत्यन्तै ठुलो प्रेमी हुँ। त्यो संस्कृतको अत्यन्तै ठुलो प्रेमी भए पनि मैले सिधै संस्कृत पढ्न सक्दिनँ। मैले संस्कृतको टीकाहरू पढ्नुपर्ने हुन्छ, सरलीकृत संस्कृत अथवा अनुवाद पढ्नुपर्ने हुन्छ। भने यो मेरै मात्रै दोष होइन। जुन बेला म स्कुल गोइङ चाइल्ड थिएँ त्यो बेलै स्कुलबाट संस्कृत हटिसकेको अथवा हटाइसकेको थियो। त्यसले गर्दाखेरि अब चाहिँ त्यही संस्कृतलाई त्यही रूपमा पढिनुपर्छ भन्नु चाहिँ आदर्शवाद हो। तर गरिनुपर्छ के भने जो चैतन्य कृष्णले गर्नुभएको छ त्यो गरिनुपर्छ। त्यो के भने आधुनिक मान्छेले बुझ्ने आधुनिक भाषामा, विज्ञानको भाषामा, तर्कशास्त्रको भाषामा, अर्थशास्त्रको भाषामा, समाज विज्ञानको भाषामा संस्कृतका पुराना ग्रन्थहरूको पुनर्व्याख्या जरुरी छ। जो आजको आम मान्छेको आम भाष्य भन्नु, यो आम भाष्यमा यो सरलीकृत स्वभावमा चाहिँ चैतन्य कृष्णले जो एउटा आन्दोलन गर्नुभएको छ, यो एउटा जनआन्दोलन बन्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यो भने संस्कृत चाहिँ जो एउटा ओपेक साइन्स कि के छ कसैलाई पनि थाहा नहुने चिज चाहिँ पारदर्शी बनेर आउँछ र यी जातका कुराहरू, धर्मका कुराहरू, छुवाछुतका भेदभावका कुराहरू जो संस्कृत वाङ्मयमा कतै कहीँ पनि छैन, कथाको रूपमा प्रसङ्गवश कतै आएको होला, त्यसको व्याख्या गर्ने त तपाईँ हामी जस्ता व्याख्याता, प्रवक्ता, प्राध्यापकको काम, सञ्चारकर्मीको काम हो नि। अनि हामीलाई एउटा यो यति सरलीकृत संस्कृत वाङ्मयको व्याख्यालाई एउटा जनआन्दोलन बनाउनु जरुरी छ, जसको नेतृत्व चैतन्य कृष्णले गर्नुभएको छ। अब अस्ति हाम्रो संवाद चाहिँ पीडाको विषयमा थियो। मैले बोलेको थिएँ कि पीडा र मानव जीवनको के सम्बन्ध छ, त्यसलाई एउटा साहित्यिक दृष्टिकोणबाट हेरेको थिएँ। शास्त्रीय दृष्टिकोण भन्दा पनि एउटा साहित्यको विद्यार्थी, साहित्यको एउटा शिक्षकको नाताले, साहित्यको सिकारुको नाताले हेर्दाखेरि पीडा र यो सृजनशील साहित्यको बिचमा के सम्बन्ध देखिन्छ र त्यसलाई शास्त्रले पनि कसरी व्याख्या गरेको हुन सक्छ भन्ने बारेमा यो त्रिकोणबाट हामीले 1 घण्टा जति कुरा गरेका थियौँ। मधु सर, अब त्यसको डिटेलमा चाहिँ अब म अहिले जान्न। ठिकै छ। त्यो मैले त्यतिखेर हेरेको पनि थिएँ तपाईँहरूको संवाद, मलाई खुसी पनि लागेको थियो त्यो सहभागी हुन पाउँदाखेरि। धेरै कुराहरू धर्मसँग, दर्शनसँग जोडिएका छन्। अब यी कुराहरू उहाँलाई नै भन्न लगाएर उहाँकै मुखबाट सुन्न पाए अझ मिठो सुनिन्थ्यो, धेरै जान्ने अवसर पनि पाइन्थ्यो जस्तो लाग्छ। अब दिएर समयले सम्भवतः उहाँ जोडिन सक्नुहुन्न कि जस्तो लाग्छ। डाक्टर साहब केही भन्न खोज्दै हुनुहुन्छ तपाईँ? म्युट छ तपाईँको, म्युट छ। धन्यवाद सर। महेश सरले अघि केही व्याख्या पनि गर्नुभयो, धेरै खुसी लाग्यो। म थोरै के जोड्न खोजिराखेको छु भने वास्तवमा जुन संस्कृतको साहित्य शास्त्र थियो त्यो ऋषिहरूबाट एउटा बुद्धत्व भनौँ, एउटा उनीहरूले ज्ञान प्राप्त गरिसकेपछि आएको वचनहरू थिए हैन। तर त्यसपछि जुन अब पुराणहरू, त्यसको जस्तो कि अहिले उपन्यास छ, साहित्य छ, हामी कथा लेख्छौँ, त्यसमा विभिन्न उपमाहरू जोड्छौँ। त्यस्तै जस्तो पुराणहरू पनि तत्कालीन समाजको निम्ति, त्यो समाजले बुझ्थेन, थोरै मान्छे मात्रै पढेका थिए, पण्डितहरू थिए, एउटा त त्यो समाजलाई एउटा सिस्टममा ल्याउनको निम्ति पनि, जस्तो अझै पनि कतिपय मुस्लिम देशहरूमा कुरान नै उनीहरूको संविधान, कुरानको अनुसार नै संविधान जस्तो देशको कानुनको एउटा मुख्य अभिन्न अङ्गको रूपमा मानिएको छ। त्यसरी नै अब हाम्रो देशमा पनि, हाम्रो यो भारतीय उपमहाद्वीपमा पनि त्यो पुराणहरू वा शास्त्रहरूलाई नै एउटा ऐन कानुनको रूपमा मान्न आँटियो र शास्त्रले व्याख्या गर्न नसकेपछि पुराण एउटा कथाको रूपमा अलिकति इन्ट्रेस्टिङ रूपमा, जस्तो यो गरुड पुराणहरू सुन्छौँ, विभिन्न किसिमका सुन्छौँ, तिनीहरूलाई इन्ट्रेस्टिङ रूपमा जसरी हामी कथा कविता लेख्छौँ त्यो किसिमको बनाइयो। र त्यो नै त्यसमा अलिकति अपव्याख्या भनौँ न, पण्डितहरू त्यतिखेरका केही पढे लेखेका मान्छेहरूले त्यसमा आफूलाई मन लागेको कुराहरू थपेर, जस्तो कि जातभातको कुरा भयो, जस्तो महिलाहरू रजस्वला भएपछि एकदम छोयो भने एकदम पापको गर्तमा जान्छ भन्ने यी विविध कुराहरू त्यहाँ जोडियो। त्यसकारण अब यी कुराहरूमा अलिकति अब परिष्कृत गर्दै अगाडि बढ्यो भने वास्तवमा यो जुन पूर्वीय दर्शन छ अति नै वैज्ञानिक छ। जस्तो कि हामी मर्ने बेलामा तुलसीको मठमा लग्ने भन्छौँ,
अब वैज्ञानिकहरूले पत्ता लगाएका छन् कि तुलसी एउटा त्यस्तो बिरुवा हो जसमा अक्सिजन सबभन्दा बढी प्रचुर मात्रामा अक्सिजन हुने र त्यसको औषधीय गुण पनि छ होइन। त्यस्तै हामी कहीँ यात्रामा जाँदाखेरिमा पिपलको रुखमुनि बस्नु भने पिपल मात्र एउटा त्यस्तो रुख हो जुन चाहिँ राति पनि अक्सिजन उत्सर्जन गर्छ। त्यसकारण पिपलको रुखमुनि बस्नु, यस्ता कुराहरू उजागर गर्दै अब यसको एउटा पुनर्व्याख्या पुनर्लेखन एउटा वैज्ञानिक किसिमबाट हुन सक्यो भने यसको अझै बढी महत्त्व बढ्छ जस्तो लाग्छ। धन्यवाद डाक्टर साहब। दाजु ऋषभदेव घिमिरे पनि हुनुहुन्छ। दाजु के लागेको छ मनमा, यति धेरै कुराहरू भए, गुरु चैतन्य कृष्णले धेरै कुरा बताउनु भयो, त्यो पुरा त हुन पाएन, यसलाई पुरा गर्ने प्रयास गरौँला हामी अहिले सम्भव भएछ भने। अहिले नभए फेरि अर्को बसाइ पनि बसौँला, उहाँसँग समय लिन्छु म। तपाईँलाई के लागिरहेछ यति हामीले यति धेरै कुरा सुनिसकेपछि? हामी सबै यो आध्यात्मिक हिसाबले केही न केही जोडिएका छौँ। यो भूमिकै प्रताप छ। प्राय अन्यत्र थुप्रै ज्ञान आर्जन गरेका, आफूलाई विज्ञानमा अरू विभिन्न चाहिँ विषयमा दक्षता हासिल गरेकाहरूले नै अन्ततः नेपाल किन रोज्नु पर्यो, यो हिमालको पवित्र हावा किन रोज्नु पर्यो भन्ने हामीले थोरै मात्रै बुझ्यौँ भने पनि यो भूमिको चाहिँ प्रतापका बारेमा हामी अझ बढी संवेदनशील हुन्छौँ जस्तो लाग्छ। अघि डाक्टर प्रद्युम्न पाण्डेले भन्नुभयो, साँच्चै नै अब मेरो बुझाइले अब त्यति अब यो गहिरो यसका कति गहिराई छन्, डुब्न सकिएको छैन, सकिँदैन पनि। अध्यात्म भनिसकेपछि त्यसका अनन्त गहिराई छन्। हाम्रा व्याख्याताहरूले वैज्ञानिक व्याख्या गरिदिएनन् भन्ने कुरा एउटा हो। तर जति पनि अघि महेश पौडेलले भन्नुभयो, यो चाहिँ धर्म ग्रन्थ भन्दा पनि यो दर्शनीय विषयवस्तुहरू निश्चित रूपमा छन् हाम्रा सबै चिजहरूमा। हिजो कुनै ऐन कानुन नियमहरू नहुँदा मोरल अब्लिगेसन के थियो भने यो धर्मको डर देखाइदिँदाखेरि चाहिँ मान्छेलाई एउटा अनुशासित हुने, त्यही बेलासम्म एउटा नजान्नेले पनि धर्मका कुरा गरिदिँदाखेरि चाहिँ हुँदैन रे है भनेर त्यो एउटा मोरल अब्लिगेसन मान्छेलाई थियो, नैतिक बन्धन थियो। त्यो कुरा अहिले हामीले व्याख्या गर्न सक्यौँ भने विश्वलाई लिड गर्न नेपालले निश्चित रूपले अध्यात्मको कुराले भयो। अब यो एउटा तपोभूमि हो भन्ने कुराहरूले उदाहरणका लागि धेरै पर जानु पर्दैन। पाइलट बाबाले अन्ततः यहीँ आएर आफ्नो अझ बढी चाहिँ ज्ञान प्राप्त गरेँ भन्नुभएको छ। चाहिँ यता खप्तर स्वामीका कुराहरू छन्। यो भूमिको प्रताप त निश्चित रूपले छँदैछ। यसमा चाहिँ यथेष्ट वैज्ञानिक कारणहरू छन्। मैले अघि पनि भने हाम्रो जुन यसलाई खोज अनुसन्धान गर्नुपर्ने निकायहरू छ, अस्ति प्रधानमन्त्रीले राम यही हो, अयोध्या यही हो भन्दाखेरि यो खोज तत्काल किन भएन, भवन बनाउनुहोस् के बनाउनुहोस् भन्नुभन्दा पनि यसमा चाहिँ एक्सपर्टहरूलाई पनि आह्वान गरेर, हामीसँग स्रोत साधन छैन होला, त्यो चाहिँ अभियानतर्फ विभिन्न यस्ता कार्यक्रमहरूले अब घचघच्याउनु पर्ने छ। मनन भएको छ। हाम्रा उत्कृष्ट अष्टचिरञ्जीवी मार्कण्डेयादीहरूदेखि लिएर यही थिए भन्ने त्यो मननले मात्रै चाहिँ हुँदो रहेछ। अब मान्छेलाई चाहिँ मेरो छोरालाई हो भने होइन प्र्याक्टिकल के छ त मार्कण्डेय त्यहाँ छ भन्ने, अर्थात् चाहिँ व्यासको 108 फिटको चाहिँ शालिग बन्दैछ, व्यासले त्यहाँ चाहिँ दमौलीको व्यास गुफामा बसेर गरे भन्ने के छ त भने अलिकति फ्याक्ट एन्ड फिगरमा अब अहिलेको चाहिँ युवा पुस्ता त्यो फ्याक्ट एन्ड फिगर खोज्छ भने त्यतातर्फ पनि हामी लाग्नुपर्छ जस्तो लाग्छ। यिनै कुराहरू हुन्। धन्यवाद। निश्चय पनि हामीले खोजेको पनि त्यही थियो, यो आध्यात्मिक पक्षलाई विज्ञानसँग कसरी जोड्न सकिन्छ, वैज्ञानिक आधारहरू के छन् र त्यसलाई प्रमाणित रूपमा आजका हामी कसरी पुर्याउन सक्छौँ, यो नै आजको बसाइको मूल विषय थियो। त्यसमा त हामी अगाडिको बाटोमा पुगिसकेका थियौँ। अगाडि जे हामीले बुझ्यौँ, जे जान्यौँ, हाम्रा धर्म ग्रन्थहरू के छन्, हाम्रा धार्मिक ग्रन्थहरूले हामीलाई मार्ग निर्देश गरेका कुराहरू के छन्, अनि हामी भोलिका दिनमा अगाडि जान सक्ने आधारहरू के हुन्छन् भन्ने कुरा मोटामोटी हामीले भेटाएका थियौँ। अब हामीले के गर्नुपर्छ त, भोलिका दिनमा हामी कसरी जान सकिन्छ। अझ हाम्रा यो धार्मिक मान्यताहरूमै धेरै कुराहरू छन्, धर्म निरपेक्षका कुराहरू, यो कसरी जन्मियो, आज हामी किन यस्तो ठाउँमा आइपुगेका छौँ, छुवाछुतका जातीय भेदभावका कुराहरू। पटक पटक विश्व बौद्ध सम्मेलन यही नेपालमा हुन्छ, ठुल्ठुला धर्मसभाहरू यही नै हुन्छन्। त्यसले निकालेका फाइन्डिङहरू त्यसपछि हराएका, त्यसपछि बिर्सिने छ। त्यसलाई चाहिँ वैज्ञानिक आधार पुष्टि गर्ने सवालमा चाहिँ निरन्तरताको खाँचो छ। जस्तो भनौँ न संस्कृत विश्वविद्यालय अन्तर्गतको चाहिँ अनुसन्धान विभाग
के कति एक्टिभ छ, के गर्दैछ, त्यसलाई चाहिँ शोध साधन र अझ व्यक्तित्वहरूको खाँचो छ भने त्यहाँ पुर्याउने, पुरातत्व विभागहरूका अनुसन्धान नभएर रोकिरहेका थुप्रै हाम्रा चाहिँ ऋषि आश्रमहरू चाहिँ यहाँ अघि चैतन्य कृष्ण गुरुले भन्नुभयो पाल्पाको अर्गेलीमा अर्घौ ऋषिको चाहिँ पवित्र आश्रम छ। यस्ता अनगिन्ती चाहिँ छन् भने यसका लागि एउटा निरन्तर काम गर्ने प्रशासनिक संयन्त्रले जसरी निरन्तर काम गर्छ, गृह प्रशासनले जसरी निरन्तर चाहिँ एउटा चाहिँ प्रशासनिक संयन्त्र चलाइरहन्छ, त्यसै गरी हाम्रो खोज र अनुसन्धानको पाटोमा असाध्यै कम राज्यको बजेट, राज्यको एफोर्ट कम भएको हुँदाखेरि त्यसको लागि चाहिँ अलिकति शोध साधनले चाहिँ पूर्ण बनाउने र विज्ञहरूलाई चाहिँ त्यो अवसर प्रदान गर्ने र यहाँ नभए विज्ञता पुगेन भने अन्यत्रबाट पनि ल्याउने काम गर्न सकियो भने अनि चाहिँ नेपालले विश्वलाई अध्यात्मको हिसाबले हिजोको चाहिँ एउटा चाहिँ पूर्वीय दर्शन त्यो चाहिँ विशिष्ट साइन्स हो। जब हामीले भनिरहेछौँ वेद एउटा चाहिँ सबैभन्दा पुरानो चाहिँ मान्यता सिद्ध चाहिँ वेद हो भने त्यसको अनुसन्धानतर्फ लाग्न सक्यौँ भने हुन्छ। अहिले चाहिँ जर्मनले यति धेरै संस्कृत विश्वविद्यालयहरू खोलिसक्यो, नासाले चाहिँ त्यो चाहिँ इमेल गर्दाखेरि अरू अक्षरहरू सबै अरू फन्टहरू लिपिहरू बिग्रियो, संस्कृतको चाहिँ हुबहु गयो भनेर यी यस्ता कुराहरू चाहिँ स्वयंसिद्ध भएर आइसकेका प्रमाणित भएर आइसकेका कुराहरूलाई हामीले चाहिँ एउटा गुड प्र्याक्टिसेसको हिसाबले लिन सक्यौँ भने राम्रो हुन्छ। हामी यो कुरा उहाँसँग लिने रहेछौँ। उहाँसँग भर्खरै मेरो फोन संवाद भएको थियो, बत्ती आयो, म नेट जोड्दैछु भन्नुभएको छ। सम्भवतः उहाँ जोडिनुहुन्छ र धेरै कुरा उहाँले पक्कै पनि प्रश्न पार्नुहुन्छ भन्ने मलाई लाग्छ। समय त यस्तै हो, समय अलिकति घर्किएको पनि हो, तैपनि यस्ता विशेष व्यक्तिहरूसँग कुराकानी गर्दा समय अलि बढी लाग्छ नै र केही जान्न बुझ्न पनि हामीलाई सजिलो हुन्छ भन्ने लाग्छ। म डाक्टर प्रद्युम्न पाण्डेसँग थोरै फेरि अडिन चाहन्छु। तपाईँले जसरी थुप्रै आफ्ना साधकहरूलाई यी कुराहरू बुझाइरहनु भएको छ, विशेष गरी धर्मका बारेमा, ध्यानका बारेमा, योगका बारेमा, त्यसको प्रभाव चाहिँ कस्तो परिरहेको छ भन्नुहोस् न। एउटा कुरा यो म अहिले एउटा उदाहरण दिन्छु कि जस्तो अहिले भनौँ न कुनै यो अहिलेको समय कुनै दुर्घटना पर्यो, प्रलयमा पर्यो भने हामी जस्तो जुमबाट मिटिङ गरेका थियौँ, जुमबाट काम गरेका थियौँ भनेर अरू मान्छेहरू पछिका मानव त्यतिखेरको त्यो नयाँ एउटा युगमा त्यो जुम भनेको पनि थाहा थिएन होइन, फेसबुक भनेको पनि थाहा थिएन भने उनीहरू के बुझ्छन् होइन। त्यस्तै जस्तो जुन किसिमको त्यतिखेरको जुन पूर्वीय दर्शन थियो, एउटा योग, अध्यात्म, ध्यान भन्ने सँगसँगै जोडिएका थिए। जसरी हामी आज जुममा मिटिङ बस्छौँ भनेपछि त्यसमा जुम खोल्नुपर्छ, इन्टरनेट चाहिन्छ, पासवर्ड राख्नुपर्छ, त्यसमा आइडी हुन्छ भन्ने हामी अब स्वतः बुझ्छौँ। त्यसै गरी त्यतिखेरको समाजमा योग भयो, ध्यान भयो, यी कुराहरू बुझिन्थ्यो। तर त्यो बिचमा अलिकति ग्याप भयो अध्यात्मको त्यो पूर्वीय दर्शन र यो हाम्रो हामी अहिलेसम्म आउँदाखेरिमा। र त्यो ग्यापको फाइदा उठाएर केही अलिकति थोरै जानेका भनौँ न पण्डित स्वघोषित पण्डितहरूले त्यसको चाहिँ अपव्याख्या भनौँ, जस्तो कि अब महिलाहरूको रजस्वला हुँदा यस्तो हुन्छ, एकदम पाप हुन्छ। अब त्यतिखेर त्यो हुनसक्छ, त्यतिखेर त्यस किसिमको उ थिएन, त्यो एउटा जस्तो कि त्यसको वैज्ञानिक आधार पनि छ। तर अब अहिले विभिन्न विज्ञानले आविष्कार गरेका छ, विभिन्न किसिमको उपकरणहरूको प्रादुर्भाव भएको छ। त्यसकारण त्यही हिसाबमा अहिले पनि लिनु उपयुक्त हुँदैन, त्यो धर्मको सँग जोडिनु हुँदैन। यसै गरी अन्य कुराहरू पनि एउटा पुनर्व्याख्या गर्दै हामी अगाडि बढ्नुपर्छ। यसमा ध्यान, योगको कुराहरू पनि एउटा स्वतः आउने क्रिया थियो, तिनीहरूमा अहिले ग्याप भएको छ। त्यसकारण एउटा वास्तविक ध्यान, फेरि ध्यानको रूपमा पनि विभिन्न किसिमको यो योगकै भनौँ, योगा भनेर सिकाइन थाल्यो, त्यसका पनि विभिन्न किसिमको आयामहरू, त्यसका अपभ्रंशहरू भए, ध्यानका विषयमा पनि विभिन्न किसिमको अपभ्रंशहरू भए र वास्तविक एउटा हाम्रो जुन पूर्वीय दर्शनले देखाएको हो, जस्तो कृष्णको गीतामा भनेको वा चाहिँ वेदव्यासहरूले भनेका ती कुराहरूलाई हामीले अझै उजागर गर्दै अगाडि बढाउनुपर्छ। त्यो वास्तवमा सही पनि हो। त्यसमा एउटा थप एउटा के भने त्यसमा जस्तो कि विभिन्न उहरूले जस्तो बुद्ध आए,
बुद्धले त्यस समयको अवस्थामा बुद्धले एउटा धर्मको परिभाषित गरे। त्यस्तै ओशो आए, ओशोले आफ्नो किसिमबाट त्यसरी सम्पूर्ण धर्मको एउटा अहिलेको वैज्ञानिक भाषामा बुझ्ने किसिमबाट व्याख्या गर्ने प्रयास गर्नुभयो। यसरी विभिन्न किसिमको समयमा विभिन्न बुद्ध पुरुषहरू आएर त्यो किसिमको कार्य गरिरहेका छन्। त्यसै कारण कृष्णले गीतामा भन्नुभएको छ कि इलाही धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम् भनेको त्यही नै हो जस्तो लाग्छ। हजुर, महेश सर, नव पुस्ताहरूमा कस्तो प्रभाव छ अहिले हाम्रो धर्मको, दर्शनको, हाम्रो आध्यात्मिक चिन्तनको? तपाईँले त थुप्रैसँग सङ्गत गर्नुभएको छ, अनुजदेखि एकदमै वरिष्ठसँग तपाईँको सङ्गत छ। उहाँहरूको विचार कस्तो छ, उहाँहरूको भावना कस्तो छ, उहाँहरूको प्रस्तुति कस्तो छ? यसमा एउटा मैले के देखेँ भने विगत 20 वर्ष 30 वर्ष भनौँ, 30 वर्षदेखि लिएर घनीभूत रूपमा सामाजिक अथवा राष्ट्रिय रूपान्तरणका नाममा जुन प्रकारको राजनीति नेपालमा गरियो नि, त्यसको अत्यन्त ठुलो प्रभाव छ युवा पुस्ताहरूमा। र दुर्भाग्यपूर्ण कुरा के छ भने राजनीति त्यो राजनीतिले राजनीतिक रूपान्तरण, सामाजिक रूपान्तरण एकातिर गयो, त्यसमा कसैको आपत्ति छैन। त्यसले एक खालको एउटा यस्तो संस्कृत विरोधी र अनिश्वरवादी र धर्म विरोधी पनि एउटा बिरुवा यहाँ देशमा जन्माएको छ। त्यसले युवा पुस्ताहरूको एउटा ठुलो भँगालो चाहिँ अनिश्वरवादतिर, होइन, हामीलाई कुनै पोलिटिकल फिलोसोफीसँग त कुनै हामीलाई केही भनौँ न विमति नै छैन। तर यो देशको सम्पूर्ण जग भनेको आध्यात्मिक जगमा उभिएको छ कि हेर्नुहोस्। कुनै पनि खोलाको नाम गएर देवी देवताको नामसँग जोडिन्छ। कुनै पनि गाउँमा, कुनै पनि तब्कामा तपाईँ जानुहोस्, एउटा सानो मन्दिर, त्यहाँ एउटा कथा, तपाईँ तनहुँमा पुग्नु हो भने, नयाँ मान्छे तपाईँ पुग्नु हो भने त्यहाँको प्रबुद्ध मान्छेले सर यो त ठाउँ यस्तो हो नि, यहाँ एउटा यस्तो गुफा छ, यहाँ एउटा यस्तो मन्दिर छ, यहाँ यसरी चाहिँ आएका थिए अरे, उहिले पाण्डवहरू, सबै कथाहरू कहीँ न कहीँ गएर त्यो वेद वाङ्मयमा जोडिएको, होइन, प्राण प्राणमा रग रगमा वेद वाङ्मय अथवा त्यो खालको एउटा पुरानो वाङ्मय जोडिएको देश हो। अनि यो देशको चिन्तन पद्धति आध्यात्मिक छ के हेर्नुहोस्। तर यसलाई यो आध्यात्मिक चिन्तन पद्धतिलाई डिस्प्लेस गरेर एउटा कहाँ दूरदेशबाट ल्याइएको एउटा अनिश्वरवादी एक खालको राजनीतिक चिन्तन चाहिँ जो 20-30 वर्षमा लादियो, यसले एउटा युवाहरूको एउटा ठुलो तबका, किनकि म विश्वविद्यालयमा विद्यार्थी भएर पनि आएँ, विद्यार्थी आन्दोलनमा पनि जोडिएँ, होइन, अहिले त्यहाँ टिचर भएकै म 14 वर्ष म हेरिरहेको छु नि त एउटा साक्षी भएर कि एउटा त्यस्तो एउटा कठिन, एउटा कठोर अनिश्वरवादी र एक खालको भनौँ न एउटा पेसिमिस्टिक पुस्ता आएको छ चाहिँ मधु सर। त्यसले गर्दा यो पुस्तामा बिस्तारै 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 यो ज्ञानको आलोक बुझाउँदै जानु र त्यो राजनीतिसँग गाँसिरहेको अनिश्वरवादको अर्थ छैन भन्ने कुरो बुझाउँदै जानु चाहिँ सायद चैतन्यजीको लागि पनि, डाक्टर पाण्डेको लागि पनि, मेरो लागि, हामी सबैको लागि सबभन्दा ठुलो चुनौतीको विषय हो। त्यसले गर्दाखेरि प्रभाव नभएको होइन, प्रभाव छ। बिस्तारै बिस्तारै युवाहरू आइरहेका छन्। तर अझै धेरै दशक हामीले अनफोर्चुनेटली भन्छु म, नेपाल जस्तो एउटा आध्यात्मिक देशमा यस्तो आन्दोलन गर्नुपर्ने मिति नै नआउनु पर्ने हो। तर कसो कसो आयो भने अब तपाईँ हामीलाई जस्तो, हामी जस्ता, तपाईँ हामी जस्ता भनौँ न, अहिलेको मोडर्न साइन्स, मोडर्न विज्ञान, अहिलेको भाषामा, अहिलेको साहित्य पढेर आएका मान्छेको बढी चाहिँ भूमिका छ क्या अहिलेको घडीमा, कि हामीले भन्यो भने त्यसको विश्वसनीयता बढेर जान्छ। कुनै एउटा भनौँ न एउटा पण्डितजीले अथवा एउटा पुरोहितले मात्रै भन्यो भने यो पुरोहितको पण्डितको कुरा भनेर त्यसलाई ब्रस एसाइड गरिदिने सम्भावना पनि छ। तर हामीले भन्नु भने त्यो कुरा चाहिँ सुन्नलाई बाध्य हुन्छ कि एउटा जेनेरेसन। त्यसैले आन्दोलन लामो छ मधु सर, तर सकारात्मक सोच भएका मान्छे हामी हौँ। हामीले आशा चाहिँ गर्नुपर्छ कि थिङ्स विल अल गो वेल इन दिस डिरेक्सन। जोडिनु भएको छ, समय पक्कै पनि। गुरु स्वागत छ, फेरि स्वागत छ तपाईँलाई। हामी पर्ख्यौँ तपाईँलाई करिब करिब 20 मिनटभन्दा बेसी पर्ख्यौँ जस्तो लाग्छ। राम्रो कुराकानी हुँदै थियो, प्रविधिले साथ नदिएपछि धोका पाइन्छ। म त एउटा बालकै छु, मैले श्रद्धा गर्ने हाम्रा यहाँ आदरणीय व्यक्तित्वहरू चाहिँ धेरै विशिष्ट हुनुहुन्छ। मैले गरेका कुराहरूलाई चाहिँ पुरै नाली बेली एक एक शब्द चाहिँ गहिराईबाट विश्लेषण राख्नुहुन्छ। होइन, यहाँ उमेरको कुरा नहुने रहेछ, उमेरको कुरा भन्दा पनि को कति ज्ञानी छ भन्ने कुरा हो। विविध र बहुअर्थी कुराहरूलाई हामीले चाहिँ जस्तो दृष्टिविहीनहरूले हात्ती देख्दाखेरि कसरी व्याख्या गरेका थिए भन्ने कथा छ, नीति कथा, त्यही चाहिँ हामीले चाहिँ त्यो हात्तीको विविध स्वरूपलाई व्याख्या गर्ने दुस्साहस गरेको हो। त्यो बिल्कुल त्यो कुरा होइन गुरु। हामी अगाडि जाउँ, धेरै कुरा त अघि नै भएको थियो, होइन? यस्तो समृद्ध छ हाम्रो
इतिहास, हामी धार्मिक इतिहासका कुरा गर्छौँ, ऐतिहासिक कुराहरू त्यसमा यति जोडिएर आएका छन्, यति धेरै ज्ञान भएको छ, आज हामीले यति धेरै थाहा पाएका छौँ। यस्तो समृद्ध अवस्था थियो हिजो, अनि आज हामी यति दरिद्र हुनुको पछाडिको कारण के हो? अब एउटा नीति श्लोकले भन्छ, उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथैः नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः। सिंह नै होस्, तर ऊ यदि सुत्यो, कर्म गरेन भने उसको मुखमा मृगहरू स्वयं आएर पस्दैनन्। यो ठ्याक्कै यही नीति हामीमा लागू भएको। हामी चाहिँ सिंह थियौँ, तर चाहिँ पुरुषार्थ गर्न छोड्यौँ, हामीले अनुसन्धान गर्न छोड्यौँ। हाम्रा ऋषि महर्षिहरूले के भनेका थिए? मनुले भने यस तर्केणानुसन्धत्ते स धर्मम वेद नेतरः। जसले तर्कले अनुसन्धान गर्दछ उसले मात्रै धर्मलाई जान्दछ, अर्कोले जान्दैन भनेका थिए। हामीले अनुसन्धान छोड्यौँ। हामी चाहिँ त्यो अनुसन्धानबाट टाढा जाँदाखेरिको नतिजा चाहिँ अहिले वर्तमानको दुरवस्था हो। धर्मसँग जोडिएका थुप्रै कुरा आए गुरु, हामीले यसलाई पनि जोडेर हेऱ्यौँ। यो सनातन धर्म, हिन्दू धर्म, यसको भेद के हो? सनातन धर्म, हिन्दू धर्म, खास गरी हामीले अहिले जुन पूर्वीय सभ्यतामा आधारित जुन धर्मको चर्चा गरिरहेछौँ, त्यसको वास्तविक प्राचीन नाम चाहिँ वैदिक सनातन धर्म हो। अनि कता कति हाम्रा प्राचीन तन्त्र ग्रन्थहरूमा हिन्दू शब्द चाहिँ प्रयोग गरेको पाइन्छ। यद्यपि वेदमा पनि एक ठाउँमा यसको प्रयोग पाइन्छ र विभिन्न अन्यत्र चाहिँ यो हिन्दू शब्दलाई प्रयोग गरेको पाइएको छ। हिन्दू शब्दको चाहिँ अर्थ के हो भने हीनम दूषयति, जसले चाहिँ वसुधैव अयम निजः परोवेति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। यो मेरो, यो अर्काको भन्ने चेतना चाहिँ सानो चेतना भएका व्यक्तिहरूको गणना हो यो। तर उदार चित्त भएका, उदार चेतना भएका व्यक्तिहरूका लागि त पृथ्वी नै घर हो, वान वर्ल्ड फ्यामिलीको जुन चिन्तन हो, यत्रो विराट चिन्तन भएको चाहिँ हाम्रो दर्शन हो। र यो दर्शन अनुसार चाहिँ हिन्दू दर्शनको परिभाषा, हिन्दू शब्दको परिभाषा चाहिँ के हो भने हीन भावनालाई टाढा राखेर, दूर राखेर, जसले पुरै पृथ्वी मेरो घर हो, स्वदेशो भुवनत्रयम वसुधैव कुटुम्बकम प्रणवन्तो विश्वम आर्यम, यस्तो चाहिँ चेतना चाहिँ जसले स्वीकार गर्दछ, त्यो चाहिँ वास्तवमा हिन्दू शब्दको चाहिँ वैदिक परिभाषा हो। त्यसैले नामहरू, यसलाई चाहिँ धेरै नामहरू दिन सकिन्छ, तर पश्चिमा जगतले अहिले चाहिँ विश्वव्यापी रूपमा अहिले चाहिँ जस्तो ब्रान्ड भनौँ न, ब्रान्ड बुझ्ने क्रममा चाहिँ अहिले सनातन धर्म भनेर बुझ्दैनन्, उनीहरू वैदिक धर्म भनेर बुझ्दैनन्, अहिले हिन्दू भनेर बुझ्छन्। परिचय पछिल्लो चाहिँ हिन्दू भएको हो। त्यसको पनि शब्दको अर्थ चाहिँ आफैमा विराट अर्थ बोकेको छ। हिमालयदेखि सरोवर, इन्दु सरोवर समुद्रसम्म चाहिँ सिन्धुसम्म, हिमालयदेखि सिन्धुसम्म फैलिएको सभ्यता, ज्ञान विज्ञानको त्यो चाहिँ विशाल विरासत चाहिँ त्यो चाहिँ हिन्दू सभ्यता हो। यस्तो विराट सभ्यता, यस्तो विराट धर्ममा यो जातीय छुवाछुत जस्तो यो साह्रै अहिले पछिल्लो समय चाहिँ हामीलाई कुरी गर्ने व्यवस्था कसरी प्रवेश पायो होला? यो प्रवृत्ति चाहिँ के हो भने यो सामन्तिक प्रवृत्ति हो। यो प्रवृत्तिले चाहिँ कसैलाई छोडेको छैन, कुनै धर्मलाई छोडेको छैन, कुनै देशलाई छोडेको छैन, कुनै समाजलाई छोडेको छैन, कुनै वर्गलाई छोडेको छैन। जहाँ चाहिँ यसले मौका पायो, कहीँ वर्ण विभेदका नाममा, कहीँ चाहिँ रङ्गभेदका नाउँमा, कहीँ चाहिँ के नाउँमा, कहीँ के नाउँमा, अब 73 पन्थहरू फिर्काहरू छन् इस्लाममा, त्यहाँ चाहिँ एउटैको मात्रै अब त्यहाँ चाहिँ परम चाहिँ जन्नतमा प्राप्त हुने त्यस्ता वर्णहरू पाइन्छन्, र प्रत्येकले हाम्रो नै आधिकारिक हो र अरू सब चाहिँ मिथ्या हुन्, गलत हुन् भन्दै आपसीमै लडाइँमा पनि त्यो परस्पर सङ्घर्षरत भएका देखिन्छन्। त्यस्ता अनेकौँ तथ्य र प्रसङ्गहरू छन् जसले गर्दा यो मानवीय यो सामन्तिक प्रवृत्तिले अरूलाई शासन गर्ने र म चाहिँ अरूभन्दा विशिष्ट हुँ भन्ने खालको चाहिँ जुन एउटा मानवीय अहङ्कारको जुन प्रवृत्ति हो, इगोइस्टिक क्यारेक्टर भनौँ यसलाई, यो क्यारेक्टरले चाहिँ जे बाहना पायो त्यही बाहनामा चाहिँ यो फल्ने फुल्ने भएर अगाडि बढ्यो, यो धर्मको आडमा चाहिँ बढ्यो। तर यो धर्मका ग्रन्थहरूभित्र चाहिँ नभएको कुरा, धर्मले चाहिँ निषेध गरेकै कुरा, यत् सर्वभूत दयया सदलभ्ययैको भनेर चाहिँ भागवतले भन्छ। समस्त प्राणीहरूलाई दया गर्नाले मात्रै चाहिँ त्यो परमात्मा चाहिँ खुसी हुन सक्नुहुन्छ भनेको छ। अझै कतिसम्म भनिएको छ भने तिमी चाहिँ अमानिन मान दिएन, तिमीले मान चाहना नगर तर सबैलाई मान देऊ भनेर चाहिँ भनिएको छ। अनि यतिसम्म भनिएको छ कि आत्मवत सर्वभूतेषु, सबैलाई आफू जस्तै सम्झेर व्यवहार गर। यस्ता चाहिँ हाम्रा वैदिक निर्देशनहरूलाई बिर्सिएर है, अनि
गीताको वचन के हो त? आत्मौपम्येन सर्वत्र समम पश्यति योर्जुन सुखम वा यदि वा दुःखम सयोगी परमो मत। दुःखमा होस् सुखमा होस् संसारका हरेक प्राणीलाई, मानव मात्र होइन हरेक प्राणीलाई आफू जस्तो सम्झिएर, जसले समान व्यवहार गर्छ, आफू जस्तै सम्झेर व्यवहार गर्छ। एउटा सन्तको कुटीमा राति चाहिँ अरू मान्छेहरू आए, एक एकजनालाई उनी आफू सुत्दै थिए, बसेर राखे, उठेर राखे, तर पछि गधाले आएर ढोका ढकढक गरे, गधालाई पनि भित्र राखेर आफू बाहिर गए। अरू मान्छेहरूले यो गधालाई किन भित्र राखेको भनेर भन्दाखेरि उनले भन्छन् यो धनको अहङ्कार, पदको अहङ्कार, अनेक कुराको अहङ्कारमा डुबेको व्यक्तिले अर्को मान्छेलाई पनि पशुवत व्यवहार गर्छ। तर म र पशुको या सबै संसारका प्राणीहरूको आत्मा एउटै हो भन्ने चेतना भयो भने उसले चाहिँ पशुलाई पनि मानववत या मानवीय भावनाले चाहिँ व्यवहार गर्छ भनेर उत्तर दिएका थिए कि त्यस्तो चेतना हो यो। त्यही भएर यो धर्मका चाहिँ सिद्धान्तलाई मान्छेले नमानेपछि या आफ्नो खुसी व्याख्या गर्न थालेपछि यसले चाहिँ यो मानवीय चाहिँ यो सामन्ती प्रवृत्तिले चाहिँ मैले भनिसकेँ, यो कहीँ कतै पनि विश्वका कुनै देशलाई चाहिँ यसले छोडेको छैन, इतिहासका कुनै पानामा यो चाहिँ नसमेटिएको देखिँदैन। त्यसैले यहाँ पनि यो जातिको नाउँमा चाहिँ यहाँ विभेदका चाहिँ दर्दनाक कथाहरू चाहिँ यहाँ फैलिएको हो। यो पनि क्लियर भयो। मैले अर्को जान्न खोजेको धर्मसँगै जोडिएर हामी यहाँसम्म आइपुगेका छौँ। हाम्रो देशमा सबैभन्दा बढी विवादित धर्मनिरपेक्ष र सापेक्षको प्रसङ्ग र अहिले पछिल्लो समय देश धर्मनिरपेक्ष भइसकेपछिका धेरै कुराहरू आएका छन्। यसमा तपाईँको गहिरो अध्ययन छ मैले बुझेसम्म, तपाईँले धेरै कुरा यसमा बोल्नु पनि भएको छ पहिला जस्तो लाग्छ। यसलाई कसरी लिने, हामी कसरी स्वीकार? अङ्ग्रेजीमा सेकुलरिजमको शब्दको प्रयोग गर्ने व्यक्ति चाहिँ पहिलो व्यक्ति भनौँ, यसलाई चाहिँ यसको अवधारणा ल्याउने व्यक्ति चाहिँ जर्ज ज्याकब होल्योक हुन्। उनले चाहिँ चर्च र राज्यको सम्बन्ध चाहिँ छुटाउनका लागि चाहिँ र राज्यलाई चाहिँ त्यहाँ धर्मले गरिराखेको अनावश्यक हस्तक्षेपलाई मुक्त गर्नका लागि चाहिँ त्यहाँको परिस्थिति अनुसार उनले चाहिँ यो सेकुलरिजमको अवधारणा ल्याए। तर यो एउटा गजबको कुरा के छ भने रिलिजनको चाहिँ हुबहु अनुवाद धर्म पनि होइन र सेकुलरिजमको हुबहु अनुवाद चाहिँ धर्मनिरपेक्षता पनि होइन। खास गरी धर्मनिरपेक्ष भन्ने शब्द चाहिँ नेपालमा चाहिँ छिमेकमा बोलीचालीमा प्रयोग गरिएका शब्दहरू वल्ला घरका छिमेकी अर्को व्यक्तिले पनि सिक्छन्, परिवारका व्यक्तिले सिक्छन्। ठ्याक्कै त्यही भएको हो। भारतीय मिडियाको साहित्यको प्रभाव नेपालमा हुनु, नेपाली साहित्य र मिडियाको प्रभाव उता कम हुनुको एउटा चाहिँ दुष्फल पनि यो हो। उतातिर चाहिँ यो धर्मनिरपेक्ष भन्ने प्रचलन भयो, यद्यपि त्यहाँको चाहिँ सर्वोच्च अदालतले अङ्ग्रेजी सेकुलर शब्दलाई चाहिँ अनुवाद गर्ने क्रममा पन्थ निरपेक्ष भनेर व्याख्या गरेका छ। तर त्यहाँ छैन, त्यहाँ चाहिँ तर लोकमा चाहिँ त्यहाँका मिडियादेखि नेताहरूका मुखमा फेरि धर्मनिरपेक्ष छ क्या। सर्वोच्चले व्याख्या गर्दा फरक गरेका छ अनि त्यहाँ धर्मनिरपेक्ष छ। त्यहाँबाट यो त्यहाँको प्रयोगबाट यो नेपालमा आयो। अनि अब यो धर्मनिरपेक्ष शब्दलाई हेऱ्यो भने नि संसारमा कुनै व्यक्ति धर्मनिरपेक्ष हुँदैन, कुनै वस्तु धर्मनिरपेक्ष हुँदैन, कुनै परिस्थिति धर्मनिरपेक्ष हुँदैन। जस्तै म यहाँलाई उदाहरण दिन्छु, धर्म भनेको त्यो वस्तुको पहिचान हो, त्यो वस्तुको विशिष्ट अभिन्न गुण हो। अरूभन्दा उसलाई फरक चिनाउने विशिष्ट गुणलाई धर्म भनिन्छ। अरूबाट उसलाई फरक चिनाउने उसको मौलिक गुण नै धर्म भनेपछि त्यो धर्मबाट त्यो वस्तु आफू निरपेक्ष हुन सम्भव छ? म मानव हुनका लागि त ममा मानवता चाहियो नि। म चाहिँ अग्नि हुनका लागि ममा दुईटा गुण चाहियो कि, एउटा दाहकता चाहियो, दाहक शक्ति चाहियो, एउटा चाहिँ प्रकाशक शक्ति चाहियो। दाहिका र प्रकाशिका शक्ति बिना अग्निले अग्नि भनेर दाबी कसरी गर्ने? त्यही भएर यो धर्मनिरपेक्ष भन्ने शब्दको अर्थ के हो भने पाप सापेक्ष भनेको हो। फेरि जब राज्य धर्मनिरपेक्ष हुन्छ, पाप सापेक्ष भन्ने प्रष्टै बुझिन्छ। धर्मको विपरीतार्थ शब्द चाहिँ पाप, निरपेक्षको चाहिँ विपरीतार्थ शब्द चाहिँ सापेक्ष। त्यही भएर यो चाहिँ वर्तमान प्रधानमन्त्रीले उबेला चाहिँ ट्विट गर्नुभएको थियो, यो धर्मनिरपेक्ष चाहिँ शब्द उपयुक्त अनुवाद होइन, त्यसैले यो नराखौँ भनेको हुँ भन्नुभएको थियो। यहाँ नेपाली विद्वानहरूका पनि यसमा चाहिँ यसका पक्षमा मतहरू छन्। अनि कतिपय व्यक्तिहरूले यो धर्मको विषयमा बरु सम्बोधनै नगरिकन, यसमा केही चर्चै नगरिकन अगाडि बढाउँ संविधानमा भन्ने सल्लाह पनि दिएका थिए। तर धर्मनिरपेक्ष भन्ने शब्द राखेर कानुनै बनाउने या संविधानै बनाउने विश्वको पहिलो दुर्भाग्यपूर्ण देश चाहिँ नेपाल हो, जसले धर्म भनेको मानवीय मूल्य हो, ह्युम्यान भ्यालु हो है। त्यो भ्यालुबाट निरपेक्ष भनेर चाहिँ भन्यो भने त अब यो धर्म शब्द फेरि यो अङ्ग्रेजीको रिलिजन र स्पिरिचुअलिटीको बिचमा जुन खाडल छ नि, संस्कृत पूर्वीय दर्शनको पूर्वीय सभ्यताको चाहिँ वाङ्मयमा वैदिक दर्शनमा चाहिँ धर्म र अध्यात्ममा त्यो खाडल छैन। यो अहिलेका नपढेका नबुझेका चाहिँ विश्लेषकहरूले चाहिँ
यो म धार्मिक होइन आध्यात्मिक हो भन्छन्, तर धर्म भन्ने शब्द जुन दर्शनको हो, जुन परम्पराको हो, अध्यात्म शब्द जुन दर्शन र धर्मको हो, त्यहाँ यो शब्दको प्रयोग कहाँ छ र कसरी छ भनेर हेरौँ। मैले उदाहरण दिन्छु। अहिले गीतामा अध्यात्म शब्दलाई स्वभावोध्यात्म उच्यते, अध्यात्मम स्वभावः उच्यते। अध्यात्म भनेको स्वभाव हो भनेर गीतामा कृष्णले भन्नुभयो। अब पूर्व मीमांसामा धर्म शब्दको व्याख्या छ वस्तु स्वभावः धर्म, वस्तुको स्वभाव धर्म हो। गीताले चाहिँ अध्यात्म भनेको स्वभाव हो। अब धर्म र अध्यात्म दुइटै के हो त भन्दा स्वभाव हो भनेर भन्छ। स्वभाव भनेको के हो त, जसले पनि सबैलाई स्व भनेको आफू जस्तै भावना राखेर व्यवहार गर्ने प्रवृत्तिको नाम चाहिँ अध्यात्म हो, धर्म हो। आत्म उपमेन सर्वत्र अघि भनिएको थियो, सबै संसारका प्राणी सबै जीवहरूसँग आफू जस्तै सम्झेर गरिने व्यवहार चाहिँ परम योगीको व्यवहार हो भनेर कृष्णले भन्नुभएको थियो। ठ्याक्कै त्यही धर्म हो, त्यही अध्यात्म हो। तर यहाँ धेरै पढेका हुन् कि धेरै बुझेका हुन् कि के हो म बुझ्दिनँ, तर म धार्मिक होइन म आध्यात्मिक हो भन्छन् मान्छेहरू। जम्मै अङ्ग्रेजीका तिनै रिलिजन र स्पिरिचुअलिटीको चाहिँ अन्तरलाई लिएर उतैको चाहिँ विश्लेषण, यताको अनुवादका शब्दहरू प्रयोग गर्दै, अनुदित शब्दहरूलाई प्रयोग गर्दै गर्नेहरू हुन्। त्यसैले गर्दा धर्मनिरपेक्ष भन्ने शब्द मलाई लाग्छ, मेरो व्यक्तिगत विचार हो, यो नपढेका, नबुझेका, अपठित, अशिक्षित र यो भाषा विज्ञानको अध्ययन नगरेका, व्याकरणको अध्ययन नगरेका, शब्दको अर्थ थाहा नभएका, अलिकति अनपढ खालका चाहिँ त्यस्ता खालका व्यक्तिहरूले प्रयोग गर्ने शब्द हो यो धर्मनिरपेक्ष। किनभने कुनै पनि वस्तु आफूमा धर्मनिरपेक्ष संसारमा सम्भवै छैन। मेरो विश्लेषण चाहिँ त्यस्तो छ। त्यही भएर अब राज्यको चाहिँ परिभाषा नै यदि संविधानमै धर्मनिरपेक्ष लेखिन्छ भने त्यो चाहिँ अलिकति पढे लेखेका बौद्धिक व्यक्तिहरूको चाहिँ त्यो देश होइन होला भन्ने आशंका जन्मिन सक्छ, अलि पढे लेखेका व्यक्तिहरूले विचार गरे भने। हामी कहाँ छौँ त गुरु? हाम्रो अवस्था के हो त अहिले? यस्तो छ, सबै देशको प्रतिनिधित्व चाहिँ अब संविधानले गर्ने हुनाले अब हामी त्यतै छौँ अहिले, कता भनौँ र। यी शब्दहरू सुन्दाखेरि आफैलाई अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ पक्कै पनि। हामीले यहाँ केही क्षण नजोडिँदाखेरि केही प्रसङ्ग नै उठेका थिए, प्रधानमन्त्रीसँग जोडिएका प्रसङ्ग पनि आए। अहिले पछिल्लो समय अयोध्या ठोरीमा भन्ने कुरो व्यापक भयो कि अहिले पनि चलिरहेको छ त्यो कुरो, किन मान्छे त्यतातिर लागे भन्ने कुरो पनि भयो। अनि त्यो कुरा कति सही कति बेठिक हो भन्ने प्रसङ्ग पनि उठिरहेका छन्। तपाईँले चाहिँ कसरी अध्ययन गर्नुभएको छ यसलाई? मैले चाहिँ त्यो क्षेत्रको चाहिँ धार्मिक, ऐतिहासिक, पुरातात्विक, आध्यात्मिक दृष्टिले चाहिँ त्यसको महत्त्व धेरै, पौराणिक दृष्टिले धेरै महत्त्व भएको एउटा भरतपुरको प्रसङ्ग, अर्को वशिष्ठको प्रसङ्ग, अर्को महाभारतकालीन गोद्धधामको प्रसङ्ग, अर्को त्यही नगरपालिकाको चाहिँ वाल्मिकी आश्रम जहाँ लवकुश जन्मिए, सीताले निर्वासित जीवन व्यतीत गरिन्। ती सबै ऐतिहासिक क्षेत्रहरूको चाहिँ सम्बन्ध चाहिँ पौराणिक इतिहास, ऐतिहासिक ग्रन्थहरूमै त्यो पाइने हुनाले त्यो क्षेत्र चाहिँ आफैमा धेरै महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरा त पहिलेदेखि व्याख्या विश्लेषण गरिराखेका थिएँ। तर अयोध्या या भनौँ त्यहाँ अयोध्यापुरी पनि छ र रामको जन्मभूमि यही हो भन्ने विश्लेषण चाहिँ वास्तवमा कस्तो छ भने कल्पभेदको आधारमा अहिले पनि 28औं द्वापरमा 28औं व्यास भए। त्योभन्दा अगाडिका 27वटा व्यासहरू फरक फरक ठाउँमा जन्मिए। फरक फरक पात्रहरूलाई चाहिँ फरक मा त्यो तपस्याका कारणले विशिष्ट शक्तिको शक्त्यावेश अवतार भएर अनि उनीहरू व्यास बनेका प्रकरणहरू हाम्रा वैदिक ग्रन्थहरूले बताउँछन्। ठिक त्यसै गरी इन्डोनेसियामा, थाइल्यान्डमा, भारतमा, नेपालमा धेरै ठाउँमा अयोध्या हुन सक्ने सम्भावनाहरू पूर्वीय दर्शनका आधारमा देख्न बुझ्न सकिन्छ। र अहिले अयोध्यापुरी भनेकै त्यही नै अयोध्या हो भन्ने खालका पुष्ट गर्ने खालका प्रमाणहरू हामीले खोजिसकेर यो अयोध्या नै हो भन्ने आधार त मसँग व्यक्तिगत छैन। पक्कै पनि प्रधानमन्त्री जस्तो व्यक्तिले बोल्दाखेरि केही विद्वानहरू त्यहाँ त्यसको सुपुष्ट आधार लिएर केही चाहिँ तर्क तथ्य प्रमाण बुझेर नै उहाँले भन्नुभएको होला भन्ने मेरो व्यक्तिगत धारणा हो। तर त्यो क्षेत्रको धार्मिक महत्त्व चाहिँ आफैमा सामान्य नभएर विशिष्ट भएका धेरै तथ्यहरू चाहिँ म आफू पनि परिचित भएको नाताले पहिलेदेखि अनेकौं मिडिया मार्फत पनि मैले व्याख्या गरिराखेको कुरा हो। पहिले मैले कान्तिपुर टेलिभिजनमा 3.5 वर्ष कार्यक्रम चलाउने बेलामा पनि धारावाहिक मेरा ती प्रवचनका श्रृङ्खलाहरूमा पनि मैले त्यो क्षेत्रको चाहिँ महिमालाई मैले उजागर गरेको थिएँ। आजभन्दा 8-9 वर्ष पहिलाको 67 सालको कुरा हो, 67-68 सालको। हजुर, त्यो बेलादेखि नै यी प्रसङ्गहरू यो अनौपचारिक रूपमा उड्दै आइरहेका थिए। अहिले औपचारिकता पाए यसले भनौँ न, होइन? यो पछाडि अब भोलि यसको निश्चित अध्ययन होला, अनुसन्धान होला, त्यस पछाडि केही नयाँ कुरा होला, हामी मानव त्यसलाई। हामीले धेरै संस्कृतसँग जोडिएका कुरा गऱ्यौँ क्या अघि। आजको पुस्ताले हिजोको त्यो संस्कृत साहित्य, त्यो दर्शन अनि ती पुस्तकहरू, ती धेरै खजानाहरूलाई चाहिँ सहज हिसाबले आज बुझ्न सक्ने अवस्था छ त छैन नि?
यसो छ, अब संस्कृत भाषाको चाहिँ जुन भाषा भनेकै भाषणबाट या बोलीचालीबाट विकसित हुने चाहिँ त्यो शब्द राशि हो। त्यो भाषा चाहिँ वास्तवमा लेख्य रूपमा चाहिँ हामी कहाँ प्रचलित रह्यो, बोल्ने क्रममा चाहिँ गुरुकुलहरूमा मात्रै रह्यो। जस्तो म आफै पनि हाम्रै गुरुकुल छ यहाँ उत्तर वाहिनी क्षेत्रमा, हामीले संस्कार र आविष्कार दुईटा सँगै सिकाउने खालको गुरुकुल सुरु गरेका छौँ। म गएर त्यहाँ विद्यार्थीहरू गुरुहरूसँग बोल्दा म जहिले पनि संस्कृतमा बोल्छु। हाम्रो भाषा नै संस्कृत छ। हामीले त्यहाँ 5वटा विषय अङ्ग्रेजी माध्यममा पढाउँछौँ, अङ्ग्रेजीमै बोलेर पढाउँछौँ। 4वटा विषय संस्कृतमा पढाउँछौँ, संस्कृतमै बोलेर पढाउँछौँ, व्यवहार पनि संस्कृतमा हुन्छ। त्यस्तो खालका चाहिँ ठाउँहरू त्यसरी व्यवहारिक रूपमा प्रचलनमा आउने कुराहरू चाहिँ कम भयो क्या। त्यसले गर्दाखेरि संस्कृत भाषा चाहिँ यो भाषण गर्ने भाषा, बोलिने भाषा भएर पनि जस्तो अङ्ग्रेजीमा मास्टर डिग्री गरेर पनि अङ्ग्रेजी बोल्न नसक्ने धेरै व्यक्तिहरू देखिन्छ भने संस्कृतमा आचार्य गरेर पनि संस्कृत भाषा बोल्न नसक्ने भने भाषण नगरिकन भाषा आउँदैन, अभ्यासै गर्नुपर्ने हुन्छ। त्यही भएर भाषाको दृष्टिले, भाषणका दृष्टिले चाहिँ हामी पछाडि परेको हो। लेख्य रूपमा चाहिँ संस्कृतमा धेरै प्रकाण्ड विद्वानहरू हिजो पनि थिए, आज पनि छन्, त्यो पनि कमी कुरा छैन। भारतमा चाहिँ 2-3टा गाउँहरू संस्कृत नै बोल्ने गाउँहरू छन् र यसरी चाहिँ गुरुकुलहरू र विभिन्न विद्वानहरूको कुरा गर्दा पनि अहिले पनि 2-3 करोडभन्दा बढी मान्छेहरू संस्कृत बोल्ने खालका मान्छेहरू छन् आज पनि विश्वमा। त्यसैले गर्दा अब चाहिँ यति लहर आएको छ हेर्नुहोस्। सेन्ट जेम्स भनेको युरोपभर फैलिएको बेलायतकै एउटा सबैभन्दा पुराना मध्येको स्कुल मानिन्छ। उसले आफ्ना हरेक शाखाहरूमा चाहिँ संस्कृत पढाउँछ। क्याम्ब्रिजले ए लेभलको संस्कृतको कोर्स चाहिँ विश्वभरि चाहिँ परीक्षा दिने काम गर्छ। काठमाडौँबाट यही हाम्रा नेपाली विद्यार्थीहरू क्याम्ब्रिजको चाहिँ संस्कृतको ए लेभलको परीक्षा दिन्छन्। अक्सफोर्डमा म आफै गएँ, अक्सफोर्डमा संस्कृतका श्लोकहरू राखिएको छ, चन्द्र शमशेरले दिएका पुस्तकहरू त्यहाँ चाहिँ बडा सम्मानसित राखिएका छन् र त्यहाँभित्र पनि संस्कृतको चाहिँ एउटा विभाग छ। हाम्रा पूर्वीय सभ्यता साहित्यको अध्ययन गर्ने नेपाली नै प्रोफेसर हुनुहुन्छ दिवाकर आचार्य दाजी, उहाँले नै मलाई त्यो युनिभर्सिटी घुमाउनु भएको थियो, अक्सफोर्ड युनिभर्सिटी। अब यस्तो चाहिँ अवस्था छ कि अहिले क्याम्ब्रिजदेखि लिएर अक्सफोर्डसम्म विश्वका चाहिँ प्रसिद्ध हाइडेलबर्ग जर्मनमा हाइडेलबर्ग र अरू 13वटा युनिभर्सिटीहरूमा संस्कृतको बारेमा व्यापक स्टडी छ। अब यहाँसम्म कि चीनका पनि युनिभर्सिटीहरूमा संस्कृतको बारेमा छ। अहिले चाहिँ चीनका त कति युवा युवतीहरू योग सिक्ने भन्दै नेपाल भारत आएर ठुलो सङ्ख्यामा उता छुट्टी हुने बित्तिकै यहाँ आएर योग भनेको त विश्वमा सबभन्दा धेरै पैसा कमाउने बिजनेस हो भनेर उनीहरू धेरै आर्थिक आम्दानीको स्रोत योगलाई सम्झेर उनीहरू सिक्न आएको देखाएको छ, मैले भेटेको छु। त्यसले गर्दा यस्तो लहर आएको छ योगप्रति, संस्कृतप्रति यस्तो लहर आएको छ। अहिले यो भर्चुअली अनलाइनबाट यसरी चाहिँ संस्कृतका क्लासहरू अहिले यति धेरै चल्न थालेका छन् नेपालमै पनि। हामी आफैले पनि अब ज्ञान विज्ञान प्रतिष्ठानबाट 4वटा विधा, एउटा आविष्कार गर्न सिकाउने, एउटा संस्कार सिकाउने, एउटा संस्कृत भाषा सिकाउने र अर्को योग सिकाउने, 4वटा विधा चाहिँ सिकाउनका लागि हामीले एउटा कोर्स तयारी गरिरहेको छौँ विद्यार्थीहरूलाई। अब केही समयपछि हामीले त्यो खालको प्रशिक्षण दिने तयारी गर्दैछौँ। त्यसैले गर्दा अहिले लहर आएको छ विश्वव्यापी रूपमा। खुसी लाग्छ कम्तीमा यति भए पनि सुन्न पाइएको छ। भोलिको दिन राम्रै होला, उज्यालो देखिँदै आएको छ भन्नुपर्छ होइन। मैले धेरै कुरा सोध्न खोजेको थिएँ, समयको पाबन्दी छ कि हामीसँग, त्यसैले गर्दा मैले सकिनँ। आज जति यहाँबाट लिन खोजेँ त्यसको केही अंश मात्रै हामीले पायौँ। तपाईँ जस्ता विद्वानबाट लिनुपर्ने धेरै कुरा छ। मैले आफ्नो कुरा चाहिँ रोकेँ। हामीसँग सहभागी साथीहरू हुनुहुन्छ, उहाँहरूको केही प्रश्न छ भने कृपया। डाक्टर साहबले केही सोध्न खोज्दै हुनुहुन्छ अहिलेदेखि नै? हजुर हजुर नमस्कार चैतन्य कृष्णज्यू। मेरो घर पनि स्याङ्जा बिरगा हो। एउटा हजुरले अघि भन्नुभयो कि यो साङ्ख्य दर्शनको मैले सुनेको जस्तो कि अष्टावक्रले राजा जनकलाई साङ्ख्य योगको बारेमा बताए भनेर मैले सुनेको थिएँ, जसको महागीता भनेर पनि छ होइन। अब हजुरले यो कपिल ऋषिले साङ्ख्य दर्शन को कुरा गर्नुभयो, यो अष्टावक्र हुन् कि कपिल ऋषि हुन् त्यो कुरा मैले सोधेँ होइन। दर्शनका आचार्यहरूमा साङ्ख्य दर्शनका प्रणेता चाहिँ कपिल ऋषि नै हुन्। उनी चाहिँ देवहूति र कर्दमका छोरा हुन्। अनि अघि नेपालकै महान विभूतिहरूको प्रसङ्गमा छुटेको विषय के पनि हो भने नेपालकै मिथिला क्षेत्र जहाँ चाहिँ जनक र जानकीको चाहिँ पवित्र जन्मभूमि छ, यजुर्वेदको प्राकट्य, यजुर्वेदको चाहिँ मन्त्रद्रष्टा ऋषि याज्ञवल्क्यको भूमि पनि त्यही नेपालको मिथिला क्षेत्र हो र अष्टावक्र ऋषिको क्षेत्र पनि त्यही हो। अष्टावक्रले चाहिँ अष्टावक्र गीता सुनाएको क्षेत्र पनि त्यो मिथिला हो र अष्टावक्र गीता हो। त्यो अष्टावक्र ऋषिले चाहिँ दिएको ज्ञानको गीतालाई चाहिँ अष्टावक्र गीता भनिन्छ। र कपिलले दिएको त्यो दर्शन चाहिँ जो तत्त्वलाई 25 तत्त्वमा
24 भौतिक जगतका चाहिँ 25औं आत्मतत्त्वको चाहिँ वर्णन गरेर व्याख्या गरेको त्यो दर्शन चाहिँ सांख्य दर्शन, संख्यामा तत्त्वको वर्णन गरेको हुनाले त्यसलाई सांख्य दर्शन भनिन्छ। त्यो कपिलवस्तु क्षेत्र हो र यो विषय भारतीय विद्वानहरूले पनि स्वीकार गरेर भारतीय वाङ्मयहरूमा पनि यो कुरा लेखेका छन्। धन्यवाद। हजुर हजुर भन्नुस्। अझै एउटा सोधौँ। मधु सरले पनि अघि पनि उठाउनु भयो, जस्तो अब यति धेरै वैज्ञानिक छ, अब जस्तो हाम्रो सनातन हिन्दू धर्म, तर पनि जुन युवाहरूको आकर्षण हुन सकिरहेको छैन। अघि हजुरको अनुपस्थितिमा हामी पनि यसो विचार विमर्श पनि गऱ्यौँ होइन। यसमा अब यसको कारण के हुन सक्छ हजुरको विचारमा, र यसको निम्ति अब जस्तो हजुरको यो ज्ञान विज्ञान प्रतिष्ठान पनि रहेछ, अब यो संस्थाले वा चाहिँ अब यो हजुरहरू जस्तो आध्यात्मिक व्यक्तित्वहरूले यस सम्बन्धमा के एउटा अभियान वा चाहिँ के एउटा प्रारम्भ गर्नुभएको छ कि त्यसबारेमा केही जानकारी पाउनु पायो? अत्यन्तै धन्यवाद डाक्टर साहबलाई। खास गरी ज्ञान विज्ञान प्रतिष्ठान भन्ने यो नामाकरण हामीले किन गरेको भन्दाखेरि वैज्ञानिक अनुसन्धानका लागि चाहिँ एउटा खालको धारा संसारमा चाहिँ एउटा लोकप्रिय छ र त्यसले धेरै ठुला अध्ययन अनुसन्धानका काम गरेका छ। साधनाका क्षेत्रमा आध्यात्मिक चाहिँ विभिन्न खालका चाहिँ प्रवृत्तिहरू पनि निकै विस्तार छन् र ज्ञान र विज्ञानलाई सँगै जोडेर एउटा यस्तो संयुक्त धारा सँगै प्यारलल रूपमा, संस्कृतमा भन्दा युगपत रूपमा साइमल्टेनियसली चाहिँ ती दुवैको चाहिँ सँगसँगै गति भएको, दुवैको सँगसँगै अवस्थिति भएको चाहिँ परिकल्पना विश्वमा खासै भएको देखिँदैन र हामीले त्यही अभावलाई परिपूर्ति गर्नका लागि ज्ञान र विज्ञानको दुईटै धारा एकैचोटि सँगसँगै बगोस् भनेर हामीले वैज्ञानिकहरू आएर उनीहरू ऋषि बनुन्, ऋषिहरू आएर उनीहरू वैज्ञानिक बनुन् र सानैदेखि बच्चाहरूलाई संस्कार र आविष्कारको प्रशिक्षण दिएर वैज्ञानिक ऋषि बनाउने काम चाहिँ बनाउन सकियोस् र त्यसको माध्यमबाट वैज्ञानिक अध्यात्मवाद चाहिँ स्थापना गर्न सकियो भने विश्वमा बल्ल ज्ञान र विज्ञानको समन्वयबाट शान्ति चाहिँ वास्तविक अल्टिमेट पिस चाहिँ हुनसक्छ, समाज अपराध मुक्त हुनसक्छ, परिवार हिंसा मुक्त हुनसक्छ र मानव अहिले चाहिँ पेनिक बिहेभियरबाट चाहिँ एकदमै पीडित छ। अहिले चाहिँ स्ट्रेस एन्जाइटीहरू यति धेरै बढेका छन्, पोजिटिभ के नेगेटिभ न्युरो ट्रान्समिटर बायोकेमिकल्सहरू मानव न्युरोनमा यति धेरै हावी भएका छन् कि अहिले मान्छेलाई चाहिँ अब न्युयोर्क सिटीमा सबैभन्दा धेरै चाहिँ स्लिपिङ ट्याब्लेट लिएर सुतिन्छ, पैसा छ, समृद्धि छ, सुविधा छ, सबै थोक छ, तर चाहिँ निद छैन, भोक छैन, स्वास्थ्य ठिक छैन, हजारौँ चिजहरू खान मिल्दैन स्वास्थ्यका कारणले, भएर के गर्नु? ती सबै उपकरणहरू या समृद्धिका चाहिँ ती उपकरणहरूले पनि मान्छेलाई सुखी बनाउन नसकेको अवस्थामा अब मान्छेलाई स्वस्थ पनि बनाउनुपर्छ र स्वस्थ पनि दुवै अर्थमा। संयुक्त यो विश्व स्वास्थ्य सङ्गठनले पनि पहिले मेन्टल फिजिकल हेल्थ भन्थ्यो, अब अहिले चाहिँ एउटा शब्द थपेर चाहिँ त्यसको व्याख्यामा चाहिँ स्पिरिचुअल भन्ने शब्द थपिएको छ कि अहिले मान्छे पूर्ण स्वस्थ हुनलाई विश्व स्वास्थ्य सङ्गठनका आधारमा पनि आध्यात्मिक स्वास्थ्य पनि चाहिन्छ। त्यही भएर त्यस्तो खालको एउटा स्वस्थ मान्छेको परिकल्पना हामीले गरेका छौँ र काम सुरु गरेका छौँ हामीले बच्चाबाट। उनीहरूमा रिजल्ट चाहिँ 100% आउँछ भनेर हामीले चाहिँ पसाङ्गेको काठलाई सिधा गर्दा भाँचिने डर हुन्छ, तर सानो चाहिँ कोमल माटोलाई चाहिँ आकार दिँदाखेरि जस्तो भने त्यस्तै हुन्छ भनेर बच्चाबाट सुरु गरेका छौँ। धन्यवाद। एकदम अन्तिममा छौँ ऋषभ दाजु। डाक्टर साहब अझ केही बाँकी छ हजुरको? के बाँकी छ? अन्तिम प्रश्न सोधौँ है त। मेरो हजुर अब यो जुन हजुरको ज्ञान सुनिसकेपछि अब मेरो आफ्नो बुझाइमा, अहिलेसम्मको बुझाइमा अब यो एउटा ज्ञान एकातिर भयो, ज्ञान पनि चाहिन्छ, तर अब यसको बोध गर्न र अनुभूति गर्न आफ्नो व्यवहारमा उतार्नको निम्ति र आफैले बोध गर्नको निम्ति ध्यान नै एउटा अन्तिम अचुक अस्त्र हो भन्ने मैले बुझेको छु। यसमा म ठिक छु कि छैन कि वा चाहिँ हजुरको के छ यसबारेमा, ध्यानप्रति हजुरको धारणा? वास्तवमा ध्यान भनेको योगको 7औं भाग हो, अङ्ग हो। 8वटा अङ्गहरूले युक्त भएको अष्टाङ्ग योगको 7औं भाग, 7औं अङ्ग भनेको यो ध्यान हो। ध्यान भनेको प्रत्येकतानता ध्यानम, चित्तवृत्ति पूर्ण एकाग्र भएर एउटै विषयमा केन्द्रित भएको अवस्थाको नाम ध्यान हो। वैज्ञानिक आविष्कार पनि यो नभए, ध्यान नभएसम्म सम्भव छैन र आत्मिक ज्ञान बुद्धको जस्तो चाहिँ यो सम्बोधि प्राप्ति पनि ध्यान बिना सम्भव छैन। त्यसैले ऋषि बन्न पनि वैज्ञानिक बन्न पनि ध्यान चाहिन्छ। यहाँको कुरालाई मेरो एकदमै पूर्ण समर्थन छ। धन्यवाद। ऋषभ दाजु तपाईँले केही सोध्नु खोज्नु भएको थियो? उहाँले केही प्रश्न बाँकी छ मेरो, मैले सोध्नुपर्छ भन्दै हुनुहुन्थ्यो, उहाँ रहनु भयो। म्युट गरिदिने हो कि? हजुर म्युटमा हुनुहुन्छ। केही प्रश्न थियो तपाईँको? ऋषभ सरलाई सोध्नु भयो। ऋषभ दाजुले केही प्रश्न छ भन्नु? अनम्युट हुनुभयो। ए हजुर हजुर, प्रश्न भन्दा पनि
यो एकीकृत रूपमा नेपालले अब अध्यात्मको सवालमा कसरी लिड गर्नुपर्छ भन्ने संक्षेपमा बताइदिनुहुन्छ कि भन्ने मेरो जिज्ञासा हो। किन असाध्यै छरिएर रहेका धर्मले छरिएर रहनु भन्दैन, धर्मले चाहिँ धारण गर्ने चिज हो, धारण गर, तिमी आफूले सकेको गर भन्ने होला पक्कै पनि, होइन? संक्षेपको दर्शनमा अब यो लिड गर्नुपर्छ भन्ने कुरा चाहिँ शासक, प्रशासक र हामी जस्ता अभियन्ता र अध्ययन गरिरहने चैतन्य कृष्ण गुरुहरू जस्ता धेरै व्यक्तित्वहरूलाई लागिरहेको छ। यसलाई एकीकृत रूपमा जानु पर्यो भने चाहिँ सूत्रबद्ध रूपमा भनिदिनुहोस् कि अब के गर्ने? ऋषभ दाजुलाई म एकदमै धन्यवाद भन्छु। यो गहन प्रश्न हो र नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने नेपालले विश्वलाई नेतृत्व गर्नका लागि आधारहरू धेरै छन्, तर एकताको अभाव छ। एकता यदि सम्भव हुने हो भने यो कुरा सम्भव देखिन्छ र मैले एउटा दुईटा उदाहरण दिन्छु। हामीले विश्व योग दिवसको भारतीय प्रस्तावना गर्नुभन्दा पहिले 34 वर्षदेखि नेपालमा यो विश्व योग दिवस र नेपाल बाहिर पनि नेपालकै जस्तै डाक्टर हरिप्रसाद पोखरेल लगायतका व्यक्तित्वहरूको चाहिँ इनिसिएसनमा नेपालभन्दा बाहिरका पनि 8-10 देशमा मनाइरहेको थियौँ। तर भारतले चाहिँ प्रस्ताव गर्नुभन्दा अगाडि हामीले उनीहरूलाई धेरै पटक प्रयास गऱ्यौँ। हाम्रो यहाँका चाहिँ अभ्यासहरू हामीले प्रस्ताव गरेर यसरी चाहिँ गरेका कुराहरू सुनायौँ, तर उनीहरूले त्यसलाई चाहिँ त्यति धेरै महत्त्व दिएनन्। प्रधानमन्त्रीलाई भेट्यौँ तात्कालिक समयमा, सुशील कोइरालाजी हुनुहुन्थ्यो, हजुरले प्रस्ताव गर्नुहोस्, भारतले लाने तयारी गरेका छ, संयुक्त राष्ट्रमा हामीले लैजाउँ किनभने नेपाल योगको जन्मभूमि हो भनेर हामीले पटक पटक चाहिँ अनुरोध गऱ्यौँ। तर के भइदियो भने विधि, प्रक्रिया, डकुमेन्टेसन, अब यो सबै कुराहरूमा हामी वास्तवमा पछाडि परेको हो। त्यसैले एकातिर चाहिँ हाम्रो युनिटी चाहिएको छ, अर्कोतिर यो हामीलाई चाहिँ विधि प्रक्रियालाई टेकेर चाहिँ अगाडि बढ्न सक्ने चाहिँ टेक्निकल नलेज पनि हामीलाई खाँचो छ। यी दुईटा कुरा भयो भने आध्यात्मिक दृष्टिले अब आयुर्वेदका चाहिँ महर्षिहरूको चाहिँ नेपाली भूमिमा जन्म हुनु, अनि भाषाका चाहिँ पाणिनि जस्ता विद्वानहरूको नेपाली भूमिसँग पवित्र सम्बन्ध देखिनु, वेददेखि लिएर के अरे महाभारतसम्मका चाहिँ रचनाका या चाहिँ स्रष्टाका चाहिँ सङ्कलकका रूपमा व्यास जस्ता महापुरुषको नेपाली माटोमा सम्बन्ध देखिनु, विश्वै सम्मान गरेको गौतम बुद्धको नेपाली माटोको सम्बन्ध, जनक जानकीको सम्बन्ध, यी हरेक कुराहरूलाई योग, सङ्गीत, दर्शन, भाषा, सभ्यता, लिपि, त्यसपछि गएर यी हरेक कुराहरूको चाहिँ विश्वव्यापीकरणलाई नेपालले प्राण लिनका लागि दुईटा कुरा मैले अघि भने तथ्य यहाँले मलाई उदागत भन्नुभएको थियो। एउटा चाहिँ हामीलाई एकता, दोस्रो हामीलाई चाहिँ यो आधुनिक जुन पद्धतिलाई टेकेर विश्वमा चाहिँ हाम्रो ब्रान्ड चाहिँ स्थापित गर्ने हो, त्यसलाई चाहिँ त्यो विधि प्रक्रियाको ज्ञान। त्यसपछि गएर अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हुन्छ त भन्दाखेरि अझै यस सन्दर्भमा राष्ट्र देशव्यापी रूपमा हाम्रा चाहिँ ऐतिहासिक योगदानको सन्दर्भमा अझ गहन अध्ययन, अनुसन्धान र खोज, यो तीनटा कुराहरू हुन सक्यो भने चाहिँ हामीले आगामी भविष्यमा पनि भारतबाट चाहिँ विश्व योग दिवस घोषणा भयो प्रस्तावित गरेर, तर अभ्यास र गोरखनाथको योगदेखि लिएर हठयोगदेखि लिएर हरेक पद्धतिहरू शिवले पार्वतीले सिकाएको क्षेत्र पनि नेपाल अनि गोरखनाथले सिकाएको पनि आदि भूमि नेपाल हो भन्ने भयो प्रचार प्रसार हुँदाखेरि हिमालयबाटै योगको चाहिँ विस्तार भएको भन्दाखेरि त भोलि संसारले पनि त यो चाहिँ उद्गम भूमि चाहिँ नेपाल रहेछ भनेर थाहा पाउँछ नि। यस्ता हजारौँ कुराहरू हुन सक्छन् जुन कुराबाट हामीले विश्वलाई नेतृत्व गर्ने सम्भावनाका आधारहरू धेरै हुन सक्छन्। हजुर, मैले अर्को एउटा सानो अघि प्रसङ्ग उठान गर्नुभएको थियो गुरुले, यो चाहिँ हाम्रा चाहिँ आदिगुरु गोरखनाथ र चाहिँ हामी विक्रम सम्वत चलाइरहेका छौँ, भर्तृहरिका भाइ विक्रमादित्य यो चाहिँ सिद्ध बाबामा आएर तपस्या गरेर पहिलो नाथ सम्प्रदायको कुण्डल धारण गर्ने व्यक्ति हुन् भन्ने केही आधारहरू छन् भने यो किन चाहिँ यो हरेक कल्पमा योगीहरू छन्, हरेक कल्पमा गोरखनाथ छन्, हरेक कल्पमा व्यास बुद्ध छन्, उनी आफ्ना राजपाट सबै छोडेर यहाँ आउनुमा भूमिको प्रताप छ भन्ने कुरो पनि हामी स्पष्टसँग भन्न सक्दैनौँ र यसलाई चाहिँ केही लिपिहरूमा, केही ग्रन्थहरूमा, केही इतिहासहरूमा र केही ब्रोसरहरूमा, सिद्ध बाबाका ब्रोसरहरूमा पाइन्छ भने यो केही समय अगाडि उहाँ मुख्यमन्त्री हुनुभएको थिएन, आदित्यनाथ त्यहाँ आउँदाखेरि एउटा प्रसङ्गमा त्यहाँ ठुलो चाहिँ गोरखनाथ हुँदाको चाहिँ गोरखपुरमा चाहिँ ठुलो गोरखनाथ हुने हाम्रा गोरखनाथ जहाँ चाहिँ उनले तपस्या गरे, सारा सिद्धि प्राप्त गरे, जसका सिद्धिका प्रतापले सम्पूर्ण चाहिँ शिवजीसम्म पनि प्रसन्न भए भन्ने कुराहरूलाई चाहिँ यो लिड गर्नुपर्ने सवालमा गर्नुपर्ने व्यक्तित्वहरू
पछाडि छन्। त्यसकारण हामी भारतवर्ष हिजो एउटै हिमवत खण्ड धेरै कहाँ कहाँसम्म थियो होला, यसकोतिर नजाउँ। योलाई लिड गर्ने सवालमा पनि हामीलाई चाहिँ सिद्ध भइसकेका कुराहरू पनि भन्न नसक्नुको पछाडि हामीलाई अहिले जुन अरू धर्महरूले विभिन्न प्रायोजित गरिरहेछन्, अनि त्यसकारण मौनोगी शासक प्रशासक जसले बोलिदिँदाखेरि चाहिँ ठुलै भाइब्रेसन आउँछ। यी कुराहरूलाई अब लिड गर्ने सवालमा चाहिँ एउटा टपिक केन्द्रमा राख्नुपर्छ जस्तो लाग्छ। अत्यन्तै महत्त्वपूर्ण विषय यहाँले उठान गर्नुभएको छ। मैले मेरो धारणा के राख्छु भने यसलाई विश्वव्यापीकरण गर्नका लागि दुईटा कुरा चाहिन्छन्। एउटा साहित्य चाहिन्छ, अर्को चाहिँ मिडिया चाहिन्छ। र यी दुईटै कुरा विश्वले बुझ्ने भाषामा हाम्रा मिडिया र हाम्रा साहित्यहरूलाई उनीहरूले बुझ्ने गरी प्रचार प्रसार गर्नका लागि फेरि विद्वानहरू चाहिन्छ। यी दुईटै कुरामा तथ्य बोल्न सक्ने पत्रकार र तथ्य लेख्न सक्ने चाहिँ लेखक चाहिन्छन्। यी दुईटै कुरा भएको समायोजन भयो भने यो कुरा विश्वव्यापी हुन सक्छ। धन्यवाद। एकदमै महत्त्वपूर्ण संवाद रह्यो आज। हामीले करिब 2 घण्टाको समय व्यतीत गरिसकेका रहेछौँ। केही क्षण गुरुले टाढा हुनुभयो, फेरि फर्केर आउनुभयो है। यी सबै कुराहरू हुन पाए, तर जति भयो त्यो महत्त्वपूर्ण भयो। बाँकी कुराहरू अब त्यो छायामै छन्। अहिले कुनै समय त्यस्तो होला, फेरि समय मिलाउँदा संवाद गरौँला। यहाँका जानकारीका धेरै कुराहरू हामीले थुप्रै हामीलाई हेरेर बस्ने सुनेर बस्नेहरूसम्म पुर्याउनु पर्ने अवस्था पनि पक्कै छ। आज समय मिलाउनु भयो। यसरी प्रविधिले साथ नदिँदाखेरि पनि यहाँले केही क्षण छुटेर भए पनि फेरि जोडिएर धेरै कुरा बताइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद गुरु चैतन्य कृष्ण। अनि हामीसँग जोडिने डाक्टर प्रद्युम्न पाण्डे, ऋषभदेव घिमिरे, छविरमण सिलवाल, महेश पौड्याल, अर्जुन थापा, सुमन वर्षा, रञ्जना निरौला, मिलन सापकोटा, सबैलाई धेरै धेरै धन्यवाद। र यतिखेर हामीलाई संसारभरि पुर्याउने सूचना चौतारी मार्फत हामीलाई पुर्याउने हरेक पल साहित्य सुधा मार्फत हरेकपल.com जस्तै फेसबुक लाइभ गर्यो। यतिखेरसम्म हामीलाई साथ दिइरह्यो। त्यसमा पछाडि बसेर हामीलाई साथ दिइरहने साथी प्रकाश थापा, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब छुट्टिनु पर्ला, लामो समय भयो। यो फेरि अन्त जोडिनु पनि पर्ने अवस्था आएको छ। त्यसैले आजको समय यही बिसाउँ, पछि फेरि भेटौँला अनि धेरै कुरा गरौँला। हस्त सबैलाई धन्यवाद, नमस्कार।